यहाँ सबैलाई नमस्कार। म सीए बिकाश अधिकारी। आज चाहिँ हामी इन्कम ट्याक्स एक्टको चाहिँ रेसिडेन्शियल स्ट्याटस भन्ने कन्सेप्टको बारेमा चाहिँ अलिकति डिस्कस गर्न गइरहेको छौँ। र यो आजको लेक्चर चाहिँ कसलाई सुइटेबल हुन्छ भन्नुपर्दाखेरि चाहिँ सीए कोर्सको क्याप 2 लेभलको स्टुडेन्ट्स, क्याप 3 लेभलको स्टुडेन्ट्स प्लस सीए मेम्बरसिपको लागि जो प्रिपेयर गरेर बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ यो क्लास एकदम फ्रुटफुल हुनसक्छ। र मेरो अब्जेक्टिभ भनेको चाहिँ रेसिडेन्शियल स्ट्याटससँग रिलेटेड कन्सेप्ट चाहिँ यहाँहरूलाई अलिकति क्ल्यारिटी दिउँ अथवा कन्सेप्टमा चाहिँ अलिकति क्ल्यारिटी प्रोभाइड गरौँ भन्ने मेरो आज क्लासको अब्जेक्टिभ हो। र यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ मसँग रेसिडेन्शियल स्ट्याटसको एन्सआउट छ। मोस्ट प्रोबेबली तपाईँहरूसँग पनि त्यो एन्सआउट हुनुपर्ने होला। यदि छैन भने चाहिँ म त्यसको लिङ्क प्रोभाइड गरिदिन्छु र त्यो लिङ्कमा प्रोभाइड भएको एन्सआउटको रिगार्डमा रहेर चाहिँ हामीले चाहिँ रेसिडेन्शियल स्ट्याटसको कन्सेप्ट चाहिँ डिस्कस गर्छौँ। र म चाहिँ अलिकति टाइम वेस्ट नगरिकन कन्टेन्टमै जान चाहेँ। सर, रेसिडेन्शियल स्ट्याटस के हो त सर? यो रेसिडेन्शियल स्ट्याटस भनेको हामीले किन कुरा यो डिस्कस गर्दैछौँ, यो कहाँबाट आयो, यसको सिग्निफिकेन्स के छ, इन्कम ट्याक्समा यो रेसिडेन्शियल स्ट्याटसलाई यति धेरै प्रायोरिटाइज किन गरिएको छ, हामीले हाम्रो सब्जेक्टमा यो रेसिडेन्शियल स्ट्याटस भन्ने कन्टेन्ट किन पढ्दैछौँ भन्ने कुराको बारेमा अलिकति थोरै बुझौँ। हामीले अलिकति अगाडिको क्लासमा डिस्कस गरिसकेका छौँ कि इन्कम ट्याक्स भनेको चाहिँ एउटा के हो? डाइरेक्ट ट्याक्स हो। सर, यो डाइरेक्ट ट्याक्स भनेको कस्तो खाले ट्याक्स? डाइरेक्ट ट्याक्स भनेको त्यस्तो ट्याक्स जुनमा चाहिँ जो व्यक्तिले इन्कम अर्न गर्छ त्यही व्यक्तिले नै के गर्छ? ट्याक्स लायबिलिटी अथवा ट्याक्सको अब्लिगेसन चाहिँ बियर गर्छ। इट मिन्स द्याट ही क्यान नट ट्रान्सफर और सिफ्ट द बर्डन अफ ट्याक्स टु एनी अदर पर्सन, जुन चाहिँ इन्डाइरेक्ट ट्याक्समा हुन्छ। डाइरेक्ट ट्याक्समा चाहिँ जो व्यक्तिले ट्याक्स अथवा इन्कम जेनेरेट गर्छ ट्याक्सको लायबिलिटी पनि उसैले नै इन्कर गर्छ र त्यो इन्कममा ट्याक्स पनि उसैले नै बियर गर्नुपर्छ। ठिक छ सर। सर, अब यो इन्कम ट्याक्स एक्टको लागि चाहिँ नेपालमा के एक्ट, इन्कम ट्याक्सको लागि चाहिँ नेपालमा कुन एक्ट फर्म भएको छ भन्दाखेरि चाहिँ इन्कम ट्याक्स एक्ट 2058। नेपालमा जति पनि इन्कम ट्याक्ससँगको रिलेटेड प्रोसिजर अथवा अब्लिगेसनहरू छ त्यसको लागि चाहिँ इन्कम ट्याक्स एक्ट 2058 फर्म भएको छ। त्यसको सेक्सन 2 सबसेक्सन क म, त्यसको सेक्सन 2 सबसेक्सन क म, सेक्सन 2 मा इन्कम ट्याक्स एक्टले धेरै टर्म्सको डेफिनेसनहरू दिएको छ। त्यही डेफिनेसनमा चाहिँ सेक्सन 2 सबसेक्सन क म मा चाहिँ उसले के डिफाइन गरेको छ भन्दाखेरि चाहिँ रेसिडेन्शियल स्ट्याटससँग रिलेटेड टर्मलाई चाहिँ डिफाइन गरेको छ उसले इन्कम ट्याक्स एक्टमा चाहिँ। सर, 2 क ङ मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 2 क ङ ले चाहिँ कुनै पनि व्यक्ति चाहिँ रेसिडेन्ट कसरी हुन्छ, रेसिडेन्ट कसरी कुन कन्डिसन सेटिस्फाई भयो भने चाहिँ ऊ रेसिडेन्ट हुन्छ भन्ने कुरा गर्छ। त्यो अलिकति हामी डिटेलमा अलिकति पछाडि जाउँला। पहिला सुरु सेक्सन 2 क ङ किन आयो त सर? सेक्सन 2 क ङ किन आयो त सर? सानो एउटा नेपालको पोलिटिकल बाउन्ड्री बनाइदिउँ न, नेपालको नक्सा बनाइदिउँ न। ठिक छ सर, नेपालको नक्सा हो सानो। ठिक छ, यो नेपालको नक्सामा चाहिँ के हुन्छ भने नि सर, हामी धेरैजना मान्छेहरू यो नेपालको नक्साभित्र काम गरिरहेको हुन्छौँ। हामी नेपालको नक्साभित्र धेरैजना मान्छे काम गरिरहेका हुन्छौँ। त्यो काम भनेको के हुनसक्छ सर? इकोनोमिक एक्टिभिटी पनि हुनसक्छ। जब इकोनोमिक एक्टिभिटी हुन्छ, इकोनोमिक एक्टिभिटीले के जेनेरेट गर्छ सर? इन्कम जेनेरेट गर्छ। इन्कम जेनेरेट गर्छ। इन्कम भनेको आम्दानी, आम्दानी जेनेरेट गर्छ। हो, यो इन्कम जेनेरेट गरिसकेपछि के हुन्छ? इन्कम जेनेरेट गरेपछि यो जो व्यक्तिले इन्कम अर्न गरेको छ उसको लागि त के भयो? अर्निङ भयो। त्यही अर्निङबाट गभर्मेन्टले के रियलाइज गर्छ? गभर्मेन्टले के रियलाइज अथवा के कलेक्ट गर्छ? ट्याक्स कलेक्ट गर्छ। त्यो अर्निङबाट गभर्मेन्टले के कलेक्ट गर्छ? ट्याक्स कलेक्ट गर्छ। ठिक छ सर, यहाँसम्म त बुझ्यो। सर, अब यो कुन चाहिँ व्यक्ति चाहिँ नेपालको लागि ट्याक्सको लागि इलिजिबल छ, कुन चाहिँ व्यक्ति नेपालको ट्याक्सको लागि इलिजिबल छैन भनेर कसले भन्छ त? अथवा के चाहिँ प्यारामिटर छ जसले चाहिँ मैले जस्टिफाई गर्न सक्छु कि यो व्यक्तिले नेपालमा कमाएको इकोनोमिक एक्टिभिटीमा चाहिँ ट्याक्स तिर्नुपर्छ अथवा पर्दैन? अथवा के थाहा यो बसेको व्यक्ति नेपालकै हो कि के थाहा इन्डियाबाट आएको छ कि अथवा अब्रोडबाट आएको छ कि? मतलब धेरै कुराले जस्टिफाई गर्न सक्छन्। यो नेपालभित्र जति पनि मान्छेहरू बसेको छन् त्यो व्यक्तिले नेपालमा कमाएको एक्टिभिटीमा अथवा इकोनोमिक एक्टिभिटीमा ट्याक्स तिर्नै पर्छ भन्ने जरुरी छ त सर? सर, जरुरी हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसको लागि नेपालमा इन्कम ट्याक्स एक्टले के भन्यो भने एउटा कन्सेप्ट निकाल्यो, त्यसलाई हामीले के भन्छौँ? रेसिडेन्शियल स्ट्याटस। सर, के हो त रेसिडेन्शियल स्ट्याटस भनेको?
रेसिडेन्शियल स्ट्याटस भनेको चाहिँ कुनै पनि एउटा व्यक्तिको बसोबासको स्ट्याटस कुनै पनि एउटा व्यक्तिको नेपालमा बसोबासको स्ट्याटस निकाल्ने टर्मलाई नै हामीले के भन्छौँ इङ्ग्लिसमा रेसिडेन्शियल स्ट्याटस भन्छौँ सर अब रेसिडेन्शियल स्ट्याटस भनेको के हो नागरिकता हो त यो भनेको जस्तै हामी नेपालको नागरिक हो भन्ने बित्तिकै म नेपालको रेसिडेन्ट हो भन्न पाइयो त होइन जरुरी छैन नेपालमा जो व्यक्ति नागरिक छ जस्तै मसँग नेपालको नागरिकता छ नेपालको नागरिकता भनेको र नेपालको रेसिडेन्शियल स्ट्याटस भनेको फरक कुरा हो रेसिडेन्शियल स्ट्याटसलाई गभर्न गर्छ कसले इन्कम ट्याक्स एक्टले तर नागरिकता भनेको त नेपालको नागरिक हुनको लागि तिमीले के गर्नु पर्यो तिमी सर्टेन उमेर पुरा गरिसकेपछि तिमीले एप्लाई गर्छौ नागरिकता पाउँछौ तिमी नेपालमा जन्मेको हुनु पर्यो ठीक छ तर रेसिडेन्शियल स्ट्याटसको लागि चाहिँ के हुनु पर्यो इट इज डिफरेन्ट देन द्याट अफ सिटिजनशिप तिमीले नागरिकता भनेर रेसिडेन्शियल स्ट्याटसलाई डिफाइन गर्न सक्दैनौ रेसिडेन्शियल स्ट्याटस भनेको चाहिँ तिमीले नागरिकतासँग कम्पेयर गर्न मिल्दैन किनभने यो भनेको तिम्रो कन्स्टिट्युसनले दिएको राइट हो भने रेसिडेन्शियल स्ट्याटस भनेको इन्कम ट्याक्स एक्टको स्कोपको अनुसारले हो भनेपछि अब इन्कम ट्याक्स एक्टले अलिकति डिटेलमा जाउँ इन्कम ट्याक्स एक्टले के गर्छ भने इन्कम ट्याक्स एक्टले अलिकति अगाडिको हाम्रो क्लासमा डिफाइन गरिसक्यौँ अब को व्यक्ति चाहिँ नेपालको लागि रेसिडेन्ट हो त सर यो उभिरहेको मान्छे नेपालको लागि रेसिडेन्ट होला त हुन पनि सक्छ नहुन पनि सक्छ इन्कम ट्याक्स एक्टले के गर्छ यो उभिरहेको व्यक्तिलाई के भन्छ पर्सन भनेर भन्छ पर्सन इन्कम ट्याक्स एक्टले उभिरहेको व्यक्तिलाई के भन्न सक्छ पर्सन भनेर भन्छ सर पर्सन कति तरिकाको हुन्छ अरे इन्कम ट्याक्स एक्ट अनुसार पर्सन भनेको दुई तरिकाको हुन्छ अरे एउटा भनेको के सास फेर्ने व्यक्ति जसलाई हामीले के भन्छौँ नेचुरल पर्सन जो व्यक्तिले सास फेर्छ त्यसलाई हामीले भन्छौँ नेचुरल पर्सन जो व्यक्तिले सास फेर्दैन त्यसलाई हामीले भन्छौँ आर्टिफिसियल पर्सन भन्थ्यौँ हामीले तर इन्कम ट्याक्स एक्टले त्यसलाई के भन्छ इन्टिटी इन्कम ट्याक्स एक्टले त्यसलाई के भन्छ एन्टिटी भन्छ ठिक छ सर अब नेचुरल पर्सनको लागि रेसिडेन्शियल स्ट्याटस कसरी निकाल्छु मैले र एन्टिटीको लागि रेसिडेन्शियल स्ट्याटस कसरी निकाल्छु त सर यो नेचुरल पर्सन र एन्टिटीको लागि निकाल्ने रेसिडेन्शियल स्ट्याटस सबै एउटै हुन्छ कि फरक हुन्छ सर होइन फरक हुन्छ इन्कम ट्याक्स एक्टले के भन्छ भने नेचुरल पर्सनको लागि निकाल्ने रेसिडेन्शियल स्ट्याटस र मैले एन्टिटीलाई निकाल्ने रेसिडेन्शियल स्ट्याटस चाहिँ फरक हुन्छ भनेर इन्कम ट्याक्स एक्टले भन्छ सर कसरी भन्छ इन्कम ट्याक्स एक्टले सर नेचुरल पर्सनमा के पर्छ त नेचुरल पर्सनमा हाम्रो को पर्छ एउटा त इन्डिभिजुअल आफै अर्को को पर्छ सर अर्को कपल सर कुन सेक्सन अन्डर सेक्सन 50 इन्डिभिजुअल भनेको एक्लो व्यक्ति एउटा त एक्लो व्यक्ति पर्यो अर्को भनेको एक्लो व्यक्ति प्लस उसको वाइफ सेक्सन 50 अनुसार यदि कपल पनि कसैले एसेस गरिरहेछ भने उसलाई पनि हामीले के भन्छौँ नेचुरल पर्सन नै भन्छौँ सर त्यस पछाडि प्राइभेट फर्म अफ अ नेचुरल पर्सन सर यदि कुनै नेचुरल पर्सनले प्राइभेट फर्म पनि चलाइरहेछ भने त्यो नेचुरल पर्सनको प्राइभेट फर्मलाई पनि हामीले के भन्छौँ यसलाई पनि हामीले नेचुरल पर्सन नै भनेर भन्छौँ सर यो त भयो नेचुरल पर्सनको कुरा सर एन्टिटीमा के पर्छ एन्टिटीमा के पर्छ कम्पनी के पर्ला सर पार्टनरसिप फर्म यो हामीले हेरेका छौँ ठिक छ सर ट्रस्ट ठिक छ सर त्यस पछाडि के नेपाल सरकारको निकाय गभर्नमेन्ट अफ नेपालको तिम्रो प्रोभिन्स गभर्नमेन्ट स्टेट गभर्नमेन्ट आदि इत्यादि सर यति मात्रै पर्छ नि त अझै पर्छ डिटेलमा अहिले नलेखौँ मसँग नोटै छ त्यही भएर हामी डिटेलमा त्यहाँ डिस्कस गर्छौँ अहिले अलिकति हामीले प्राइमा फेसी बुझौँ पर्सन भनेको के हुँदो रहेछ सर पर्सन भनेको सास फेर्ने व्यक्ति मात्रै मेरो बुझाइ थियो त्यो भनेको होइन रहेछ इन्कम ट्याक्स एक्टले के भन्छ पर्सन भनेको एउटा त सास फेर्ने व्यक्ति पनि हुन्छ अर्को आर्टिफिसियल पर्सन जसलाई चाहिँ हामीले एन्टिटी भन्छौँ त्यो पनि पर्सन पर्ने रहेछ नेचुरल पर्सनभित्र इन्डिभिजुअल कपल र प्राइभेट फर्म अफ इन्डिभिजुअल जुन चाहिँ रजिस्टर्ड पनि हुनसक्छ रजिस्टर्ड नहुन पनि सक्छ यसलाई हामीले क्लासिफाई गर्छौँ नेचुरल पर्सनमा सँगसँगै हामीसँग एन्टिटी पनि छ एन्टिटीमा के पर्न सक्यो कम्पनी पार्टनरसिप फर्म ट्रस्ट गभर्नमेन्ट अफ नेपालको इन्टरप्राइज कुनै पनि ट्रिटी अनुसार इस्टाब्लिस भएको एन्टिटी आदि इत्यादि ठिक छ सर अब यो कुरा त तपाईँले भन्नुभयो सर अब हरेकको मैले रेसिडेन्शियल स्ट्याटस कसरी निकाल्नु त हरेकको रेसिडेन्शियल स्ट्याटस कसरी निकाल्नु त सर ठिक छ रेसिडेन्शियल स्ट्याटस निकाल्नको लागि एक्टले के भन्छ भने नेचुरल पर्सनको रेसिडेन्शियल स्ट्याटस निकाल्नको लागि मसँग छुट्टै कन्डिसन छ सँगसँगै यो इन्टिटीभित्र जति पनि पर्छ अरू एक्सेट्रा 5-6 पोइन्ट अझै हामी हेर्छौँ यो हरेकको रेसिडेन्शियल स्ट्याटस निकाल्ने मसँग छुट्टै के छ कन्डिसन छ
अहिले हामीले पढ्ने के हो भन्दाखेरि नेचुरल पर्सनको रेसिडेन्शियल स्ट्याटस निकाल्ने कन्डिसन के हो त? मैले त्यो नेचुरल पर्सन जस्तै म विकास अधिकारी उसलाई कति बेला चाहिँ म नेपालको रेसिडेन्ट भन्ने कन्डिसन के हो त? कुन कन्डिसन सेटिस्फाई गरेर चाहिँ मैले आफूलाई रेसिडेन्ट भनिरहेको छु त भन्ने कन्डिसन के? एन्टिटी कुनै एउटा कम्पनी इस्टाब्लिस भएर बसेको छ, फर्म इस्टाब्लिस भएर छ, पार्टनरसिप फर्म, ट्रस्ट, कुन कन्डिसन सेटिस्फाई गर्यो भने चाहिँ मैले उसलाई रेसिडेन्ट भन्छु त? त्यो कन्डिसन अहिले हामीले डिस्कस गर्दैछौँ। सर अब यो कन्डिसन किन चाहिँ चाहियो त? सर मेन अब्जेक्टिभ मैले रेसिडेन्शियल स्ट्याटस किन निकाल्छु त? अब्जेक्टिभ रेसिडेन्शियल स्ट्याटस किन निकाल्छु त? सर रेसिडेन्शियल स्ट्याटस निकाल्नु मेन अब्जेक्टिभ भनेको के हो? सर अलिकति हामी पछाडि पढ्छौँ। रेसिडेन्शियल स्ट्याटस निकाल्दैपछि के हुन्छ सर? कुनै पनि व्यक्ति रेसिडेन्ट हुन्छ, कुनै पनि व्यक्ति के हुन्छ? नन रेसिडेन्ट हुन्छ सर। कन्डिसन सेटिस्फाई गर्यो भने रेसिडेन्ट, कन्डिसन सेटिस्फाई गरेन भने के? नन रेसिडेन्ट। ठिक छ सर। रेसिडेन्ट भयो भने के हुन्छ? रेसिडेन्ट भयो भने उसको ग्लोबल इन्कममा चाहिँ के लाग्छ सर? ट्याक्स लाग्छ। होइन, त्यो व्यक्ति नन रेसिडेन्ट भयो भने के हुन्छ सर? ओन्ली नेपाल सोर्स इन्कम इज चार्जेबल टु ट्याक्स। मेन अब्जेक्टिभ हामीले किन रेसिडेन्शियल स्ट्याटस निकालिरहेछौँ भनेर हेर्नलाई चाहिँ यदि कुनै पनि व्यक्ति नेपालको रेसिडेन्ट हो भने चाहिँ उसको लागि के हो? संसारभरि जहाँसुकै पैसा कमाओस् त्यसको लागि ट्याक्स कहाँ तिर्नुपर्छ? नेपालमा। होइन, कुनै पनि व्यक्ति चाहिँ नन रेसिडेन्ट छ भने उसको लागि चाहिँ के हो? नेपालमा कमाएको इन्कमको मात्रै उसले के गर्नु पऱ्यो? ट्याक्स तिर्नु पऱ्यो। ठिक छ सर, अलिकति सर्फेसले तपाईँले बुझाइदिनु भयो सर। अब अलिकति यसको डिटेलमा डिस्कसन गरौँ। ठिक छ, त्यसको लागि मसँग के छ? नोट छ। हेरौँ सर रेसिडेन्शियल स्ट्याटस। सर रेसिडेन्शियल स्ट्याटस आई होप अल अफ यु गाइज मस्ट बी ह्याभिङ दिस नोट। त्यही भएर अलिकति हामी रेसिडेन्शियल स्ट्याटसको पार्टमा जाउँ अब कन्सेप्टको बारेमा। सर अहिलेसम्म हामीले के पढ्यौँ? अलिकति तपाईँले के बुझाइदिनु भन्दाखेरि कुनै पनि व्यक्तिलाई नेपालको टेरिटरीमा ट्याक्स इन्फोर्स गर्नको लागि मैले त्यो व्यक्तिको के चेक गर्नुपर्छ? रेसिडेन्शियल स्ट्याटस। सर रेसिडेन्शियल स्ट्याटस भनेको सिटिजनसिप हो, नागरिकता हो त? होइन, मैले पहिलाको नागरिकता र सिटिजनसिपमा धेरै फरक छ। सिटिजनसिप र नागरिकतामा सिटिजनसिप र रेसिडेन्शियल स्ट्याटसमा मैले कम्पेरिजन गर्न मिल्दैन। जस्ट बिकज अ पर्सन इज सिटिजन अफ नेपाल डज नट मिन कि द्याट पर्सन इज अ रेसिडेन्ट अफ नेपाल। सर अब रेसिडेन्शियल स्ट्याटस यत्तिकै निकाल्न मिल्छ त? यत्तिकै निकाल्न मिल्दैन, किनभने नेपालभित्र धेरै तरिकाको पर्सन हुन्छन्। त्यो पर्सनलाई इन्कम ट्याक्स एक्टले कसरी डिफाइन गरेको छ? एउटा भनेको नेचुरल पर्सन, अर्को भनेको इन्टिटी। नेचुरल पर्सनमा के पर्सन रे? नेचुरल पर्सनमा पर्सन हाम्रो इन्डिभिजुअल, कपल। इन्डिभिजुअल भनेको एक्लो व्यक्ति, कपल भनेको दुईजना, हस्बेन्ड र स्पाउस अथवा वाइफ र स्पाउस। त्यसै गरी प्राइभेट फर्म अफ इन्डिभिजुअल वेदर रजिस्टर्ड अर नट। त्यो प्राइभेट फर्म जुन चाहिँ इन्डिभिजुअलले चलाइरहेछ, नेचुरल पर्सनले चलाइरहेछ, त्यो रजिस्टर्ड भए पनि भयो, अनरजिस्टर्ड भए पनि भयो। त्यस पछाडि इन्टिटीभित्र पर्छ हाम्रो कम्पनी, पार्टनरसिप फर्म, ट्रस्ट, गभर्मेन्ट अफ नेपालको इन्टरप्राइज र तिम्रो ट्रिटी अनुसार इस्टाब्लिस भएको कम्पनी। फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टको कुरा पनि गर्छौँ अहिले भर्खर हामी। ठिक छ सर, अब अलिकति लाइन बाई लाइन जाउँ न, अलिकति डिटेलमा पढाउँ न तपाईँले। ल ठिक छ, इन्ट्रोडक्सन टु रेसिडेन्शियल स्ट्याटस हेरौँ। रेसिडेन्शियल स्ट्याटस अफ अ पर्सन इज वान अफ द इम्पोर्टेन्ट क्राइटेरिया टु डिटरमाइन द ट्याक्स इम्प्लिकेसन। कुनै पनि व्यक्तिको चाहिँ ट्याक्स इम्प्लिकेसन जस्टिफाई गर्नको लागि अथवा डिटरमाइन गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ अरे? रेसिडेन्शियल स्ट्याटस चाहिन्छ। यो चाहिँ इम्पोर्टेन्ट क्राइटेरिया हो अरे। ठिक छ, वान अफ द प्रिलिमिनरी रिक्वायरमेन्ट टु लेभी ट्याक्स इज टु डिटरमाइन द रेसिडेन्शियल स्ट्याटस अफ ट्याक्स पेयर। कुनै पनि व्यक्तिको चाहिँ रेसिडेन्शियल स्ट्याटस निकाल्नको लागि चाहिँ कुनै पनि व्यक्तिको चाहिँ ट्याक्सको लिभी अथवा ट्याक्स चार्ज गर्नको लागि चाहिँ हामीलाई प्राइमरी रिक्वायरमेन्ट चाहिँ के चाहिन्छ अरे? रेसिडेन्शियल स्ट्याटसको डिटर्मिनेसन चाहिन्छ अरे। कसको? सर ट्याक्स पेयरको। ठिक छ, द रेसिडेन्शियल स्ट्याटस अफ अ नेचुरल पर्सन इन नेपाल डिपेन्ड्स अपन हिज पिरियड अफ स्टे एन्ड लिगल स्ट्याटस इन केस अफ इन्टिटी। ओहो, इन केस अफ नेचुरल पर्सन त्यसको लागि चाहिँ के चाहिन्छ अरे? सर पिरियड अफ स्टेको डिटर्मिनेसन चाहिन्छ अरे। अर्कोको केसमा, इन्टिटीको केसमा चाहिँ के चाहिन्छ अरे? उसको लिगल स्ट्याटस चाहिन्छ अरे। ठिक छ सर, दस रेसिडेन्शियल स्ट्याटस मिन्स टु डिटरमाइन द प्लेस अफ रेसिडेन्स अर प्लेस अफ अपरेसन अफ अ ट्याक्स पेयर। नेचुरल पर्सनको केसमा चाहिँ ऊ कुन ठाउँमा रेसिडेन्स छ, रेसिडेन्स भनेपछि कुन ठाउँमा बसिरहेको छ, कुन ठाउँमा बसिरहेको छ भन्ने कुराले डिफाइन गर्ने भयो नेचुरल पर्सनको केसमा। होइन, अरू इन्टिटीको केसमा चाहिँ प्लेस अफ अपरेसनले डिफाइन गर्ने भयो। ठिक छ, हेरौँ। इफ द पर्सन सेटिस्फाई द कन्डिसन लेड डाउन अन्डर सेक्सन 2(क) अफ इन्कम ट्याक्स एक्ट विथ रिगार्ड टु पिरियड अफ स्टे इन नेपाल, देन सच पर्सन इज सेट टु बी रेसिडेन्ट अफ नेपाल, अदरवाइज नट। सर इम्पोर्टेन्ट कुरा गर्यो, यदि सेक्सन 2(क) ले चाहिँ भनेको कुरा सेटिस्फाई भयो भने द्याट पर्सन इज सेट टु बी रेसिडेन्ट। यस, यदि त्यो कन्डिसन सेटिस्फाई भएन भने द्याट पर्सन इज सेट टु बी नन रेसिडेन्ट।
ठिक छ सर अघि पनि तपाईँले भन्नुभएकै कुरा हो यो त ठिक छ अघि भर्खर तपाईँले भन्नुभएको थियो सर व्हाट इज द डिफरेन्स बिट्विन सिटिजनशिप एन्ड रेसिडेन्सी इज सिटिजनशिप सेम एज रेसिडेन्सी नो अघि नै हेरिसक्यौँ हामीले सिटिजनशिप इज डिफरेन्ट देन द रेसिडेन्सियल स्ट्याटस रेसिडेन्सियल स्ट्याटस र सिटिजनशिपमा फरक छ किन सर अ पर्सन हु इज अ सिटिजन अफ नेपाल डज नट नेसेसरीली बी द रेसिडेन्ट अफ नेपाल एन्ड भाइस वर्सा कुनै व्यक्ति नेपालको नागरिक हो भने त्यसलाई मैले जबरजस्ती रेसिडेन्ट हो भनेर इन्फोर्स गर्न पाउँदिनँ किनभने यो दुईटा टर्म भनेको फरक हो मसँग नेपालको नागरिकता छ भन्दैमा मसँग नेपालको रेसिडेन्सियल स्ट्याटस पनि छ म रेसिडेन्ट हो भनेर पनि भन्न चाहिँ मिलेन सर ठिक छ सिटिजनशिप इज युज टु स्पेसिफाई द पर्सन हु लिगली बिलोङ्स टु द कन्ट्री कुनै पनि व्यक्ति चाहिँ त्यो देशको हो कि होइन भनेर जस्टिफाई गर्नलाई मलाई सिटिजनशिप चाहिन्छ नागरिकता चाहिन्छ भने वेयर एज रेसिडेन्ट इज युज जेनरली फर द पर्सन हु इज लिगली लिभिङ अर वर्किङ इन अ पर्टिकुलर लोकालिटी सिटिजनशिप चाहिँ यो व्यक्ति कुन देशको नागरिक हो भनेर डिफाइन गर्नलाई चाहिन्छ भने रेसिडेन्सियल स्ट्याटस चाहिँ किन चाहिन्छ अरे त्यो पर्सन लिगली कुन ठाउँमा बसिरहेछ अथवा कुन ठाउँमा काम गरिरहेछ भनेर डिफाइन गर्नलाई चाहिँ मलाई के चाहिन्छ अरे रेसिडेन्सियल स्ट्याटस चाहिन्छ अरे ठिक छ सर यहाँसम्म त कुरा बुझिरहेको छ ठिक छ वाइ देयर इज अ निड टु डिटरमाइन द रेसिडेन्सियल स्ट्याटस हामीलाई रेसिडेन्सियल स्ट्याटस चाहिँ किन डिफाइन गर्नु पर्यो अथवा किन चाहिँ रेसिडेन्सियल स्ट्याटसको कन्डिसन चेक गर्नु पर्यो त हामीलाई हेरौँ एज पर सेक्सन 6 अफ द इन्कम ट्याक्स एक्ट 2058 इन्कम ट्याक्स इज लिभाइड अन ग्लोबल इन्कम अघि भर्खर मैले भने इन्कम ट्याक्स इज लिभाइड अन ग्लोबल इन्कम एन्ड अन सच इन्कम ह्याभिङ सोर्स इन नेपाल सेक्सन 6 ले के भन्छ भने इन्कम ट्याक्स चाहिँ दुईटा सोर्स अफ इन्कममा लाग्छ अरे एउटा भनेको नेपालमा कमाएको सोर्सको इन्कम नेपाल सोर्स इन्कम भन्छ जुनलाई हामीले दोस्रो भनेको चाहिँ ग्लोबल सोर्स इन्कम जुन चाहिँ संसारभरि जहाँसुकै पनि कमाएको छ दस टु डिटरमाइन अन हुम द ग्लोबल इन्कम इज चार्जेबल टु ट्याक्स अन हुम द इन्कम ह्याभिङ सोर्स इन नेपाल इज चार्जेबल टु ट्याक्स इट इज नेसेसरी टु डिटरमाइन द रेसिडेन्सियल स्ट्याटस मलाई चाहिँ कस्तो व्यक्तिलाई चाहिँ ग्लोबल इन्कममा ट्याक्स लाउने अथवा कस्तो व्यक्तिलाई चाहिँ नेपाल सोर्स इन्कममा ट्याक्स लाउने भन्ने कुरा जस्टिफाई गर्न अथवा डिटरमाइन गर्नलाई चाहिँ के चाहिन्छ अरे रेसिडेन्सियल स्ट्याटसको डिटर्मिनेसन चाहिन्छ अरे ठिक छ सर अघि पनि हामीले हेऱ्यौँ फर अ रेसिडेन्ट पर्सन अब तपाईँहरू आफै भन्नुहोस् रेसिडेन्ट पर्सनको केसमा ग्लोबल इन्कम इज चार्जेबल टु ट्याक्स अघि भर्खर मैले भने वेयर एज फर नन रेसिडेन्ट सोर्स अफ इन्कम विच इज इन नेपाल इज चार्जेबल टु ट्याक्स रेसिडेन्ट व्यक्तिको लागि चाहिँ उसले नेपालमा कमाएको प्लस विदेशमा कमाएको इन्कममा ट्याक्स तिर्नु पऱ्यो भनेको ग्लोबल इन्कममा ट्याक्स तिर्नु पऱ्यो होइन कुनै पनि व्यक्ति नन रेसिडेन्ट छ भने चाहिँ उसले नेपालमा कमाएको इन्कममा मात्रै ट्याक्स तिर्नु पऱ्यो द्याट इज द निड टु डिटरमाइन द रेसिडेन्सियल स्ट्याटस हामीले रेसिडेन्सियल स्ट्याटस डिटरमाइन गर्नु मेन निड भनेको के हो यही कारणले गर्दाखेरि ठिक छ सर त्यस पछाडि टाइप्स अफ पर्सन व्यक्ति भनेको कस्तो सर मैले त बुझिरहेको थिएँ व्यक्ति भनेको त सास पर्ने व्यक्ति मात्रै हो तर आजदेखि मेरो बुझाइ के हुन्छ चेन्ज हुन्छ इन्कम ट्याक्स एक्ट अनुसार सास फेर्ने व्यक्तिलाई मात्र मैले व्यक्ति भन्दिनँ के भन्छु सास नफेर्ने व्यक्ति आर्टिफिसियल पर्सन जुनलाई चाहिँ हामीले इन्टिटी भन्छौँ त्यसलाई पनि के भन्छौँ हामीले पर्सन भनेर भन्छौँ ठिक छ सर एज पर सेक्सन 2 क च अफ इन्कम ट्याक्स एक्ट पर्सन मिन्स इन्डिभिजुअल अर इन्टिटी सर यो इन्डिभिजुअललाई हामीले के भन्छ छौँ नेचुरल पर्सन र इन्टिटी भनेको चाहिँ के हो हाम्रो इन्कम ट्याक्स एक्ट अनुसार चाहिँ पर्सन हो रे व्यक्ति भनेको नेचुरल पर्सन पनि हुनसक्छ इन्टिटी पनि हुनसक्छ ठिक छ सर द इन्कम ट्याक्स एक्ट हेज डिभाइडेड द पर्सन इन्टु 2 क्याटेगोरिज इन्कम ट्याक्स एक्टले चाहिँ व्यक्तिलाई दुईवटा क्याटेगोरीमा चाहिँ डिभाइड गरेको छ द फर्स्ट वान इज इन्डिभिजुअल जुन नेचुरल पर्सन एन्ड द सेकेन्ड वान इज इन्टिटी पहिलो नेचुरल पर्सनभित्रको इन्डिभिजुअल कपल प्राइभेट फर्म दोस्रोमा चाहिँ इन्टिटी अल्सो इन्कम ट्याक्स एक्ट हेज प्रिस्क्राइब द सेपरेट कन्डिसन टु डिटरमाइन द रेसिडेन्सियल स्ट्याटस अफ सेभरल पर्सन इन्कम ट्याक्स एक्टले चाहिँ हरेक व्यक्तिको लागि चाहिँ सेपरेट कन्डिसन प्रिस्क्राइब गरेको छ सो एज टु डिटरमाइन द रेसिडेन्सियल स्ट्याटस ओके इट मिन्स देयर इज अ सेपरेट कन्डिसन टु चेक द रेसिडेन्सियल स्ट्याटस फर इन्डिभिजुअल एन्ड फर द इन्टिटी भनेपछि हामीले नेचुरल पर्सन अथवा इन्डिभिजुअलको लागि चेक गर्ने रेसिडेन्सियल स्ट्याटस र इन्टिटीको लागि चेक गर्ने रेसिडेन्सियल स्ट्याटसमा चाहिँ फरक छ ठिक छ त्यस पछाडि हामी के आयो सेक्सन 2 सबसेक्सन वमा आयो meaning of natural person as per section 2 subsection 1 natural person means an individual and for the purpose of this act this term also includes the proprietorship sole proprietorship owned by the individual whether registered or not मैले अघिदेखि नै इम्फासिस गरिरहेको थिएँ यसमा के पर्छ सर एउटा पर्छ तपाईँको व्यक्तिले कुनै पनि एउटा प्रोप्राइटरशिप फर्म चलाइरहेछ त्यो पनि पर्ने भयो प्लस यो रजिस्टर्ड पनि हुनु पर्यो नट रजिस्टर्ड भए पनि भयो नट रजिस्टर्ड भए पनि मलाई केही पनि फरक परेन ठिक छ त्यस पछाडि एन्ड स्पाउस सर स्पाउस भनेको के हस्बेन्डको लागि उसको स्पाउस भनेको वाइफको लागि उसको स्पाउस भनेको हस्बेन्ड सो इलेक्टेड अन्डर सेक्सन 50 सो एज टु बी कन्सिडर्ड एज अ सिंगल इन्डिभिजुअल यदि कुनै पनि व्यक्ति कुनै पनि कपल हस्बेन्ड अथवा वाइफले चाहिँ सेक्सन 50 अनुसार चाहिँ होइन हामी चाहिँ दुईजना चाहिँ
कपल एसेस गर्छौँ, मिलेर एसेस गर्छौँ, हामी दुईजनालाई एक भनेर एसेस गर्छौँ भनेर भनेको छ भने चाहिँ तिनीहरू तिनटालाई पनि के भन्यो एक्टले चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ नेचुरल पर्सन भनेर भन्छौँ। ठिक छ, अघि भर्खर हेरेको कुरा अघि मैले फर्स्टमै भनिसकेँ, नेचुरल पर्सन इन्क्लुड्स इन्डिभिजुअल प्राइभेट फर्म अफ इन्डिभिजुअल वेदर रजिस्टर्ड अर नट, त्यही कुरा गऱ्यौँ हामीले। त्यस पछाडि कपल हु इज एसेस्ड एज अ कपल अन्डर सेक्सन 50 अफ द इन्कम ट्याक्स एक्ट। ठिक छ, त्यस पछाडि अब नेचुरल पर्सनको कुरा गऱ्यौँ सर। अब हामी आउँ इन्टिटीमा। सेक्सन 2 सबसेक्सन भले के भन्छ त? एज पर सेक्सन 2 सबसेक्सन भ इन्टिटी मिन्स द फलोइङ अर्गनाइजेसन अर बडी। तलको अर्गनाइजेसन अथवा बडी कर्पोरेटलाई चाहिँ हामीले के भन्छौँ रे इन्टिटी भन्छौँ रे। सर फर्स्टमा के पार्टनरसिप, ट्रस्ट, कम्पनी अघि नै हेरिसक्यौँ। रुरल म्युनिसिपालिटी, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी, जिल्ला समन्वय कार्यालय। ठिक छ, यस्तो यो सरकारी निकायलाई पनि हामीले के भन्छौँ रे इन्टिटी नै भन्छौँ। हामीले जस्ट अब हामीले अहिलेसम्म बुझिरहेको आर्टिफिसियल पर्सनलाई नै हामीले केमा क्याटेगराइज गरिरहेको छौँ, इन्टिटीलाई क्याटेगराइज गरिरहेको छौँ। ठिक छ सर, त्यसपछि नेपाल सरकारलाई पनि के भन्छौँ हामीले इन्टिटी नै भन्छौँ। प्रोभिन्स गभर्मेन्ट प्रदेश सरकारलाई, स्थानीय सरकारलाई पनि के भन्छौँ हामीले, त्यसलाई पनि हामीले इन्टिटी नै भन्छौँ रे। त्यस पछाडि एनी फरेन गभर्मेन्ट अर प्रोभिन्सियल अर लोकल गभर्मेन्ट अन्डर द्याट गभर्मेन्ट, कुनै पनि विदेशी गभर्मेन्ट अथवा त्यहाँको स्थानीय गभर्मेन्ट अथवा त्यहाँको प्रादेशिक गभर्मेन्ट अन्डर द्याट गभर्मेन्ट भनेको त्यही फरेन गभर्मेन्टको अन्डरमा रहेको, और अ पब्लिक इन्टरनेसनल अर्गनाइजेसन इस्टाब्लिस्ड बाई एनी ट्रिटी। कुनै पनि एउटा पब्लिक इन्टरनेसनल अर्गनाइजेसन छ, त्यो चाहिँ कसरी इस्टाब्लिस भएको छ भने ट्रिटी अथवा एग्रिमेन्टले इस्टाब्लिस भएको छ भने त्यसलाई पनि हामीले के भन्छौँ रे नेपालको लागि इन्टिटीकै डिफिनेसनमा क्याटेगराइज गरिदिन्छौँ रे। ठिक छ सर, त्यस पछाडि अ पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ अ अर्गनाइजेसन और बडी रिफर्ड टू इन क्लज 1, 2, 3, 4 विच इज नट सिचुएटेड इन द कन्ट्री अफ विच इट इज अ रेसिडेन्ट। माथिको 1, 2, 3, 4 को अर्गनाइजेसन जुन माथि हामीले यो बडी रिफर टु इन्क्लोज 1, 2, 3, 4 भनेको माथि रिफर गरेको 4वटा बडी को चाहिँ पर्मानेन्ट इस्टाब्लिसमेन्ट जुन चाहिँ कहाँ छैन अरे त्यो कन्ट्रीमा सिचुएटेड छैन अरे, जुन कन्ट्रीको चाहिँ त्यो के हो रेसिडेन्ट हो अरे। भनेको जुन कन्ट्रीमा त्यो इन्टिटी इस्टाब्लिस माथि देखाएको इन्टिटी, जस्तै कुनै एउटा कम्पनीको इक्जाम्पल लिउँ, कम्पनी चाहिँ तिम्रो विदेशमा इन्कर्पोरेट भएको छ अथवा इस्टाब्लिस भएको छ, त्यो व्यक्ति त्यो विदेशमा इन्कर्पोरेट भएको कम्पनीले चाहिँ के गरेको छ नेपालमा चाहिँ एउटा आफ्नो पर्मानेन्ट इस्टाब्लिसमेन्ट खोलेको छ। त्यो पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई पनि के भन्छौँ रे हामीले चाहिँ नेपालको लागि इन्टिटीको डिफिनेसनमा चाहिँ क्लासिफाई गरिदिन्छौँ। भनेको माथि देखाएको यो 4वटा कन्डिसन चाहिँ यदि अरू कुनै कन्ट्रीको छ, अरू नेपालभन्दा बाहेक अरू कुनै कन्ट्रीको छ र त्यो माथि देखाएको 4वटा निकायको चाहिँ नेपालमा कुनै एउटा पर्मानेन्ट इस्टाब्लिसमेन्ट छ भने त्यसलाई पनि हामीले नेपालमा के भन्छौँ इन्टिटीको डिफिनेसनमा चाहिँ क्लासिफाई गरिदिन्छौँ। A permanent establishment of an organization body referred to in a clause 1, 2, 3, 4 which is not situated in the country of which it is a resident। जुन कन्ट्रीमा त्यो माथिको 4वटा क्लजको कम्पनी सिचुएटेड छ त्यो कन्ट्रीमा चाहिँ रेसिडेन्ट नभए, जहाँ रेसिडेन्ट छ त्यो कम्पनी चाहिँ त्यहाँ सिचुएटेड नभइकन कहाँ छ पर्मानेन्ट इस्टाब्लिसमेन्ट नेपालमा छ भने त्यो व्यक्तिलाई पनि हामीले के भन्छौँ नेपालको लागि एन्टिटीको डिफिनेसनमा चाहिँ क्लासिफाई गरिदिन्छौँ। ठिक छ सर, तर अब अलिकति समराइज गरिदिनु न। ठिक छ, नेचुरल पर्सन भनेको इन्डिभिजुअल कपल र प्राइभेट फर्म अफ इन्डिभिजुअल वेदर रजिस्टर्ड नट, यो तपाईँलाई याद भइसक्नुपर्ने अहिलेसम्म। ठिक छ, मैले धेरैचोटि रिपिट गरिसकेँ। त्यसपछि इन्टिटीमा कम्पनी, पार्टनरसिप फर्म, ट्रस्ट, गभर्मेन्ट अफ नेपालको निकाय। त्यसपछि इन्टिटी अफ अ फरेन गभर्मेन्ट अर प्रोभिन्स गभर्मेन्ट, लोकल गभर्मेन्ट अन्डर द्याट गभर्मेन्ट, विदेशी फरेन गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्स गभर्मेन्ट अथवा लोकल गभर्मेन्टको इन्टिटी त्यो, प्लस अर्गनाइजेसन अर इन्टिटी इस्टाब्लिस अन्डर एनी ट्रिटी अर एग्रिमेन्ट, कुनै पनि ट्रिटी अथवा एग्रिमेन्ट अनुसार इस्टाब्लिस भएको अर्गनाइजेसन, सँगसँगै फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ अ नन रेसिडेन्ट पर्सन सिचुएटेड इन नेपाल। कुनै पनि विदेशी निकायको चाहिँ इस्टाब्लिसमेन्ट नेपालमा सिचुएटेड छ भने त्यसलाई पनि नेपालमा के भन्छ हामीले इन्टिटीको डिफिनेसनमा चाहिँ क्लासिफाई गरिदिन्छौँ। ठिक छ सर, सर हामीले फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट अलिकति पछाडि पनि डिस्कस गर्छौँ। यस, डेफिनेटली। त्यस पछाडि कन्डिसन टु डिटरमाइन रेसिडेन्सियल स्ट्याटस, मेन अब्जेक्टिभ आज हाम्रो क्लासको मेन अब्जेक्टिभ भनेको हाउ टु डिटरमाइन द रेसिडेन्सियल स्ट्याटस अफ अ पर्सन भनेर। ठिक छ, इन्कम ट्याक्स एक्ट अन्डर सेक्सन 2 कङ अघि नै मैले भनिसकेँ फर्स्टमै, सेक्सन 2 कङमा चाहिँ स्पेसिफाई गरेको छ रेसिडेन्सियल स्ट्याटस कसरी डिफाइन गर्ने भनेर। हैज स्पेसिफाइड सेपरेट कन्डिसन फर सेभरल पर्सन टु डिटरमाइन द रेसिडेन्सियल स्ट्याटस। अन्डर दिस सेक्सन वी स्याल लर्न अबाउट हाउ टु डिटरमाइन द रेसिडेन्सियल स्ट्याटस अफ अ पर्सन एज फलोज। यो सेक्सनमा चाहिँ हामीले रेसिडेन्सियल स्ट्याटस कसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ। फर्स्टमा रेसिडेन्सियल स्ट्याटस अफ अ नेचुरल पर्सन र रेसिडेन्सियल स्ट्याटस अफ अ एन्टिटी। फर्स्टमा हामीले रेसिडेन्सियल स्ट्याटस अफ अ नेचुरल पर्सनमा डिस्कस गर्छौँ। ठिक छ सर, डिटर्मिनेसन अफ रेसिडेन्सियल स्ट्याटस अफ अ नेचुरल पर्सन सेक्सन 2 कङ अ नेचुरल पर्सन इज सेट टु बी अ रेसिडेन्ट अफ नेपाल। सर अब नेचुरल पर्सनभित्र हामीले भन्ने बित्तिकै के याद आउनु पऱ्यो, इन्डिभिजुअल, कपल, सँगसँगै उसको फर्म। ठिक छ, A natural person is said to be resident of Nepal if following condition are satisfied in respect of any income year। कुनै पनि एउटा इन्कम इयरमा चाहिँ तल देखाएको कन्डिसन सेटिस्फाई भयो भने चाहिँ त्यो व्यक्ति चाहिँ नेपालको लागि के हुन्छ अरे रेसिडेन्ट हुन्छ अरे सर। ठिक छ,
फर्स्ट कन्डिसन हेरौँ, इफ सच पर्सन्स नर्मल ब्र्याकेट हेबिचुअल प्लेस अफ एबोर्ड इज इन नेपाल। कुनै पनि व्यक्तिको चाहिँ नर्मल अथवा हेबिचुअल प्लेस अफ एबोर्ड चाहिँ कहाँ छ अरे? नेपालमा छ अरे। सर यो भनेको के हो? हेबिचुअल प्लेस अफ एबोर्ड भनेको नर्मल्ली बसिरहने ठाउँ अथवा नर्मल्ली उसले इकोनोमिक एक्टिभिटी जहाँ कन्सन्ट्रेट भइरहेछ। नर्मल्ली जस्तै म काठमाडौँमा बसेर काम गरिरहेको छु, काठमाडौँमा बसेर म आफ्नो बिजनेस गरिरहेको छु, इम्प्लोइमेन्ट पर्फर्म गरिरहेको छु भने मेरो लागि नर्मल अथवा हेबिचुअल प्लेसको लागि मेरो हेबिटमै बस्ने ठाउँ भनेको कहाँ हो भनेदेखि मेरो लागि काठमाडौँ। द्याट्स वाइ यदि कुनै पनि व्यक्तिको चाहिँ नर्मल्ली अथवा हेबिटकै बेसिसमा चाहिँ कुनै पनि एउटा एबोर्डको प्लेस नेपाल हो अथवा नेपालको पोलिटिकल बााउन्ड्रीको टेरिटरी हो भने चाहिँ त्यो व्यक्ति नेपालको लागि हो रेसिडेन्ट हो। ठिक छ। सँगसँगै इफ सच पर्सन हैज रेसिडेड इन नेपाल फर 183 days or more ड्युरिङ द कन्टिन्युस पिरियड अफ 365 days। कुनै पनि व्यक्तिले चाहिँ गएको 365 दिनमध्ये 183 दिन अथवा धेरै चाहिँ नेपालमा बिताएको छ भने त्यो व्यक्ति पनि नेपालको लागि के हुन्छ अरे? रेसिडेन्ट हुन्छ अरे। गएको 365 दिन भनेपछि यो 1 वर्ष हो त? होइन सर, कसरी होइन? आज म कहिले बसिरहेको छु? आज म भनौँ आज 1 जुलाई, आज 1 जुलाईको लागि 365 दिन भनेको कहिले हुन्छ? अघिल्लो 30 जुन जस्तै 2022, 1 जुलाई 2022 हो भने मेरो लागि यसको एक्ज्याक्टली 365 दिन अगाडि कहिले हुन्छ? यहाँबाट सुरु हुन्छ। सर भनेपछि यो क्लोजले के भन्न खोजे? इफ अ पर्सन हैज रेसिडेड इन नेपाल फर 183 days or more ड्युरिङ द कन्टिन्युस पिरियड अफ 365 days भनेर के भन्न खोजे? कुनै पनि व्यक्ति चाहिँ गएको 365 दिनमा चाहिँ नेपालमा यदि 183 दिन अथवा त्योभन्दा धेरै बिताएको छ भने चाहिँ त्यो व्यक्ति के हो? नेपालको लागि रेसिडेन्ट हो। अब यो टाइममा यदि त्यो व्यक्तिले नेपालमा 183 days ग्रेटर देन अर इक्वल टु 183 दिन अथवा धेरै चाहिँ यो व्यक्तिले यो गएको 365 दिनमा नेपालमा बिताएको छ भने चाहिँ यो व्यक्तिलाई हामीले के भन्छौँ? रेसिडेन्ट भन्छौँ। सर अब यो 365 दिन भनेको मैले यसलाई 1 year भनेर कन्सिडर गर्न मिल्छ? यो 365 दिन भनेको के हो? 1 वर्ष हो त? मैले यसलाई यसरी इन्टरप्रेट गर्न मिल्छ सर? इफ अ पर्सन हैज रेसिडेड इन नेपाल फर 183 days or more ड्युरिङ द प्रिभियस इन्कम इयर भनेर इन्टरप्रेट गर्न मिल्छ? त्यसरी त नमिल्ला, किनभने एक्टले त स्पेसिफिकली 365 days भनेको छ। होइन सर, यसलाई मैले 1 year भनेर एक्सप्लेन गर्न मिल्छ। किन सर? यसलाई चाहिँ डिरेक्टिभ इन्कम ट्याक्स डिरेक्टिभले चाहिँ के भनेको छ? यो 365 daysलाई चाहिँ कसरी इन्टरप्रेट गर रे भनेर भनेको छ भने यसलाई इट सुड बी इन्टरप्रेटेड एज अ year भनेर भनेको छ। सर कहाँ लेख्नुभएको छ तपाईँले? इन्कम ट्याक्स म्यानुअल हैज मोडिफाइड द कन्सेप्ट अफ मुभिङ पिरियड अफ 365 days एन्ड नाउ इट इज कम्प्युटेड फर स्टे विदिन अ इन्कम इयर। यो 365 दिनको लागि चाहिँ क्ल्यारिटी दिनको लागि इन्कम ट्याक्स एक्टले चाहिँ म्यानुअलको थ्रुबाट के गर्यो भने यो गएको 365 दिनलाई चाहिँ तिमीले 1 वर्ष भनेर चाहिँ इन्टरप्रेट गर भनेर भनेको छ। ठिक छ। त्यसपछि इफ सच पर्सन इज डेप्युटेड बाई गभर्मेन्ट अफ नेपाल टु अ फरेन कन्ट्री इन एनी टाइम अफ इन्कम इयर। कुनै पनि व्यक्तिलाई चाहिँ नेपाल सरकारले चाहिँ विदेशी भूमिमा खटाएको छ के को सिलसिलामा? डिप्युटेड बाई द फरेन गभर्मेन्ट एट एनी इन्कम इयर। कुनै पनि नेपाल सरकारले चाहिँ विदेशी भूमिमा चाहिँ नेपालीलाई खटाएको छ एट एनी टाइम अफ इन्कम इयर। सर के को सिलसिलामा हुनसक्छ? यो के को सिलसिलामा भनेको इम्प्लोइमेन्टको सिलसिलामा हुनसक्छ। जस्तै नेपाल आर्मीलाई विदेशमा खटाउला, नेपालको एम्बेसेडरहरूलाई विदेशमा खटाउला। त्यो व्यक्ति भले माथिको कन्डिसन अनुसार उहाँहरूको इकोनोमिक एक्टिभिटी अथवा नर्मल अथवा हेबिचुअल प्लेस अफ एबोर्ड विदेशमा होस् अथवा उहाँहरू त्यो गएको आर्थिक वर्षमा 183 दिन अथवा धेरै नेपालमा नबस्नु भएको होस्, त्यही पनि यदि नेपाल सरकारले उहाँलाई विदेशी भूमिमा खटाएको छ भने चाहिँ उहाँहरू नेपालमा नभए पनि अथवा माथिको दुईटा कन्डिसन सेटिस्फाई नगरे पनि नेपालको लागि के हो? रेसिडेन्ट हो। ठिक छ सर। सर भनेपछि के हुने रहेछ त? फर्स्टमा हामीले नेचुरल पर्सनको कुरा गऱ्यौँ सर, यसमा अलिकति एनालिसिसको पार्टहरू अलिकति तल छ, तर अहिले प्राइम अफिस हामीले 3टा कन्डिसन हेऱ्यौँ सर। 3टा कन्डिसनमा के हेऱ्यौँ भन्दाखेरि फर्स्टमा उसको नर्मल अथवा हेबिचुअल प्लेस अफ एबोर्ड, म नर्मल्ली बसिरहने ठाउँ चाहिँ कहाँ हुनु पऱ्यो? नेपाल हुनु पऱ्यो। जस्तै म बिजनेस गरेर बेलुका घर फर्किन्छु, त्यो म बस्ने ठाउँ, म घरमा बस्ने चाहिँ कहाँ बस्छु? नेपालमा बस्छु। म बिजनेस गर्छु, म जागिर खान्छु, म दिनभरि इकोनोमिक एक्टिभिटीमा कन्सन्ट्रेट गर्छु, तर म अल्टिमेटली बस्न चाहिँ कहाँ बस्छु? बेलुका गएर। अथवा मेरो मेजर इकोनोमिक एक्टिभिटी कहाँ कन्सन्ट्रेट भइरहेछ? नेपालमै भइरहेछ भने मेरो लागि हेबिचुअल प्लेस अफ एबोर्ड भनेको के हो? नेपाली हो। सो त्यस पछाडि इफ अ पर्सन हैज रेसिडेड इन नेपाल फर 183 days or more ड्युरिङ द
कन्जिक्युटिभ 365 डेज गएको 365 दिनमा चाहिँ यदि त्यो व्यक्तिले नेपालमा 183 दिन अथवा धेरै बिताएको छ भने त्यो व्यक्तिलाई मैले के भन्छु नेपालको लागि रेसिडेन्ट भन्छु सर। सर 165 डेज सुड बी इन्टरप्रेटेड एज अ 1 इन्कम इयर। त्यो पनि व्यक्ति नेपालको लागि के हुन्छ रेसिडेन्ट हुन्छ। र त्यस पछाडि कुनै पनि व्यक्ति तेस्रो कन्डिसन गभर्नमेन्ट अफ नेपालले चाहिँ कहाँ खटाएको छ सर उसलाई फरेन कन्ट्रीमा खटाएको छ। सो फरेन कन्ट्रीमा खटाइसकेपछि के हुन्छ फरेन कन्ट्रीमा खटाइसकेपछि ऊ व्यक्तिले नेपालमा 183 दिन नबसेको पनि हुनसक्छ। त्यो व्यक्तिले नेपालमा हेबिचुअल प्लेस अफ एबोर्ड नभएको पनि हुनसक्छ। तर यदि नेपाल सरकारले कुनै पनि व्यक्तिलाई चाहिँ फरेन कन्ट्रीमा खटाएको छ भने त्यो व्यक्ति नेपालको लागि के हुन्छ रेसिडेन्ट। सर यसमा इक्जाम्पल हामीले के हेऱ्यौँ फरेन डिप्लोमेट्सहरू नेपालको लागि जो चाहिँ विदेशी भूमिमा बसेर काम गरिरहेको हुन्छ अथवा हामीले हेऱ्यौँ आर्मी पुलिस अफिसियल्सहरू युएन मिसनमा गएको। ठिक छ डिटेल एनालिसिस अफ एबोभ कन्डिसन माथिको अलिकति डिटेल एनालिसिस हेरौँ न। ठिक छ द इन्कम ट्याक्स एक्ट इज साइलेन्ट विथ रिगार्ड टु नर्मल प्लेस अफ एबोर्ड। सर यो नर्मल प्लेस अफ एबोर्ड तपाईँले कसरी भन्नुभयो त इन्कम ट्याक्स एक्टले भनेको तपाईँले आफै इन्टरप्रेट गर्नुभयो। यो मेरो बुझाइको हामी तिमीले बुझिरहेको कुरा तर इन्कम ट्याक्स एक्टले यसलाई स्पेसिफिकली केही पनि भनेको छैन। इफ रिफर टु द इन्कम ट्याक्स म्यानुअल इट हेज मेड अ क्ल्यारिफिकेसन द्याट हेबिचुअल प्लेस अफ एबोर्ड सेल बी द प्लेस वेयर मेजर इकोनोमिक एक्टिभिटी अफ अ पर्सन इज कन्सन्ट्रेटेड। मैले अघि नै भनिसकेँ म जागिर खान्छु म बिजनेस गर्छु अथवा मेरो कुनै पनि इकोनोमिक एक्टिभिटी यदि नेपालको टेरिटरीभित्र छ भने मैले त्यो के भन्न सक्छु मेरो लागि हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड नेपाल हो भन्न सक्छु। त्यही भएर यदि कुनै पनि व्यक्तिको इकोनोमिक एक्टिभिटी गएको आर्थिक वर्षमा नेपालमा कन्सन्ट्रेट भएको छ भने त्यो आर्थिक वर्षको लागि त्यो व्यक्ति के हो रेसिडेन्ट हो। ठिक छ इक्जाम्पल हेरौँ श्री कृष्ण हेज बिन इन रसिया सिन्स साउन 12 2064 फर बिङ इन्गेज इन अ गार्मेन्ट बिजनेस। ऊ चाहिँ केमा इन्गेज भएर छ गार्मेन्ट बिजनेसमा इन्गेज भएर छ। हि इज अ पर्मानेन्ट रेसिडेन्ट अफ धरान नेपाल। उसको ऊ चाहिँ पर्मानेन्टली चाहिँ कहाँ बिलोङ गर्छ अरे धरानको हो अरे व्यक्ति। हि इज रिटर्निङ टु नेपाल इन 2077 साउन 2064 देखि चाहिँ रसियामा बसेर काम गरिरहेको रहेछ। 2077 मा चाहिँ नेपाल फर्किने रहेछ। ठिक छ फर श्री कृष्ण द हेबिचुअल प्लेस अफ एबोर्ड इज सेट टु बी रसिया फर इन्कम इयर 2076-77। किन सर गएको आर्थिक वर्ष 76-77 को लागि चाहिँ उसको हेबिचुअल प्लेस अफ एबोर्ड चाहिँ कहाँ हुन्छ अरे रसिया हुन्छ अरे। सर वाइ दिस इज बिकज हिज इकोनोमिक एक्टिभिटिज एज कन्सन्ट्रेटेड इन रसिया फर द इन्कम इयर 76-77। किन अरे भने त्यो व्यक्ति 2064 देखि 2077 सम्म रसियामै बसेर काम गरिरहेको छ। इभन इफ त्यो व्यक्ति धरानको हो तर उसको मेजर इकोनोमिक एक्टिभिटी कहाँबाट आइरहेछ कहाँ कन्सन्ट्रेट छ उसको मेजर इकोनोमिक एक्टिभिटी सर डेफिनेटली रसिया। त्यही भएर त्यो व्यक्ति गएको आर्थिक वर्षको लागि नेपालको लागि के हो नेपालको लागि होइन सर नेपालको लागि नन रेसिडेन्ट हो किनभने उसले उसको इकोनोमिक एक्टिभिटी अथवा हेबिचुअल प्लेस अफ एबोर्ड के हो रसिया हो। हाउएभर इफ श्रीकृष्ण हेज बिन इन थाइल्यान्ड सर यो रसियाको थाइल्यान्ड आएछ यो रसिया हुनुपर्ने रसिया। However, if Sri Krishna has been in Russia for more than 183 days in any income year for the promotion of his garment business of Nepal, the habitual place of abode would have been in Nepal since his economic activity are concentrated in Nepal. सर यदि श्रीकृष्ण भन्ने व्यक्ति चाहिँ 183 दिन अथवा धेरै चाहिँ रसियामा गएर काम गरेछ तर उसको अब्जेक्टिभ चाहिँ के रहेछ सर प्रमोसन अफ गार्मेन्ट बिजनेस। उसको बिजनेस धरानमा छ तर रसियामा चाहिँ के गर्यो प्रमोसनको लागि मात्र गर्यो अथवा एडभर्टाइजमेन्टको लागि मात्र गयो भने चाहिँ हामीले के भन्न सक्छौँ अरे उसको हेबिचुअल प्लेस अफ एबोर्ड चाहिँ नेपालमै हो। किनभने ऊ रसिया किन गयो रसिया ऊ इकोनोमिक एक्टिभिटी फुल कन्सन्ट्रेट गर्नलाई गएन जस्ट नेपालमा जुन उसको इकोनोमिक एक्टिभिटी कन्सन्ट्रेट भइरहेको थियो त्यसको प्रमोसन अथवा एडभर्टिजमेन्टको लागि चाहिँ ऊ कहाँ गयो रसिया गयो। द्याट्स वाइ यदि उसको रसियाको भिजिट चाहिँ एडभर्टिजमेन्टको लागि छ भने ऊ नेपालको लागि रेसिडेन्टै भयो किनभने उसको इकोनोमिक एक्टिभिटी नेपालमै कन्सन्ट्रेट भयो। हाउएभर त्यो व्यक्ति रसियामै बसेर काम गरिरहेछ उसको फुल इकोनोमिक एक्टिभिटी रसियामै कन्सन्ट्रेट भइरहेछ भने त्यो व्यक्तिको लागि रेसिडेन्सियल स्ट्याटस हामीले के भन्छौँ रसिया नै भन्छौँ। ठिक छ रसिया अथवा उसको मेजर हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड रसिया भन्नु भन्छ। ठिक छ सेकेन्ड वाला पोइन्ट इफ सच पर्सन हेज रेसिडेन्ट इन नेपाल फर 183 डेज or more during the continuous period of 365 days a natural person must be physically present in Nepal। ओहो कुनै पनि नेचुरल पर्सन चाहिँ फिजिकली प्रेजेन्ट हुनुपर्छ अरे। सर यो भने के हो भर्चुअल प्रेजेन्ट भर्चुअल डिजिटल फर्मबाट प्रेजेन्ट गर्न पाइयो पाइएन। सर कस्तो कस्तो प्रेजेन्टलाई चाहिँ उसले इग्नोर गर्छ। एउटा भनेको डिजिटल पेमेन्ट जस्तै तिमी कुनै पनि एउटा टिम्स माइक्रोसफ्ट टिम्स जुमबाट प्रेजेन्ट भयो त्यसलाई तिमी पर्सनली प्रेजेन्ट भएको मान्छौ नो सर डिजिटल प्रेजेन्स इज नट कन्सिडर्ड। सर अर्को जस्तै प्रोक्सी। सर प्रोक्सी भने के हो मेरो सट्टामा मैले मेरो अर्को एकजना साथी रामलाई भन्दै राम मेरो सट्टा तिमी चाहिँ नेपालमा गएर बस्थ्यौ पाइन्छ त्यसो गर्नलाई पाइँदैन सर प्रोक्सी पनि पाइँदैन डिजिटल प्रेजेन्स पनि पाइँदैन। त्यही भएर पर्सन हेज टु बी फिजिकली प्रेजेन्ट इन नेपाल फर 183 डेज or more during the continuous period of 365 days to be resident of Nepal during the income year। त्यो व्यक्ति चाहिँ नेपालमा रेसिडेन्ट हुनको लागि आफै 365 दिनमध्ये 183 दिन अथवा धेरै चाहिँ नेपालमा बिताएको हुनुपर्छ।
फलोइङ म्याटर्स निड टु बी कन्सिडर्ड। तल देखाएको म्याटरहरू चाहिँ कन्सिडरेसनमा राख्नुपर्छ अरे। जस्तै कन्डिसनमा हेरौँ, फुलफिलमेन्ट अफ कन्डिसन। वान्स अ पर्सन, अब हेरौँ है त यो कन्डिसनकै रिगार्डमा रहेर चाहिँ मैले धेरै कन्डिसनको अलिकति ब्रिफिङ गर्न खोजेको छु यहाँ, त्यही भएर तपाईँलाई क्ल्यारिटी होस् भनेर। वान्स अ पर्सन रेसिड्स फर मोर देन 183 days इन अ इन्कम इयर, द रेसिडेन्ट स्ट्याटस सेल बी कन्सिडर्ड टु बी फुलफिल्ड अन 183rd डे अफ द फिजिकल प्रेजेन्स अफ सच पर्सन। यदि कुनै पनि व्यक्तिले चाहिँ माथि देखाएको कन्डिसन ऊ चाहिँ 365 दिनमध्ये 183 दिन चाहिँ एकम्प्लिस गर्यो, नेपालमा बस्यो भने कुन चाहिँ दिन चाहिँ उसले रेसिडेन्सियल स्ट्याटसको कन्डिसन फुलफिल गरेको मान्ने त भनेको चाहिँ 183rd डे नै चाहिँ उसको लागि के हो, कन्डिसन फुलफिल गरेको डे हो भनेपछि 183औं दिनमा चाहिँ उसको कन्डिसन फुलफिल भएको भनेर मान्छौँ नि हामीले। ठिक छ सर, यो कुरा बुझ्यो। त्यसपछि इन्ट्री एन्ड डिपार्चर डे। सर एउटा सानो इक्जाम्पल लिउँ न। हुन्छ, एउटा सानो इक्जाम्पल हेरौँ। जस्तै मिस्टर जोन। सर मिस्टर जोन कहाँबाट आइरहेछ? अमेरिका, युएसए। मिस्टर जोन अमेरिकाबाट के गर्यो सर? अमेरिकाबाट ऊ प्लेनमा चढेर आयो। सर ऊ प्लेनमा चढेर आयो, प्लेनमा चढेर कहाँ आयो सर? ऊ डाइरेक्ट नेपाल आयो। सर डाइरेक्ट प्लेन? यस डाइरेक्ट प्लेन। कुन प्लेन सर? अझै कतार एयरवेज। त्यो व्यक्ति कतार एयरवेज आयो। सर नेपाल आउने बित्तिकै ऊ कहाँ ल्यान्ड गर्छ सर? फर इक्जाम्पल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्यो। ऊ अमेरिकाबाट उड्यो कहिले? जति बेला सके उड्यो सर। मलाई के सरकार भने नेपाल कहिले आयो त्यो मलाई सरकार हो। कहिले आयो सर? 1 जुलाई 2022 मा त्यो व्यक्ति नेपाल आएछ। हो र सर? हो। टिआइएमा ल्यान्डिङ गरेछ उसको प्लेनले। ठिक छ सर। मलाई एउटा कुरा भन्नु, मैले के टेस्ट गर्दैछु? त्यो व्यक्ति 183 दिन अथवा धेरै नेपालमा बिताएको छ कि छैन भन्ने कुरा टेस्ट गर्दैछु। त्यसको लागि मैले कुन दिनदेखि चाहिँ काउन्ट गरौँ त? अब यो व्यक्तिको प्लेन आएर ल्यान्ड भयो 1 जुलाईमा, मैले जुन दिन उसको प्लेन ल्यान्ड गर्यो त्यो दिन मैले कन्सिडरेसनमा राख्ने कि नराख्ने त 183 दिन काउन्ट गर्नलाई? हेरौँ त अब के भन्छ। इन्ट्री एन्ड डिपार्चर डे। त्यो जोनको लागि द डेट अफ इन्ट्री इन्टु नेपाल एन्ड डेट अफ डिपार्चर फ्रम नेपाल सेल अल्सो बी काउन्टेड फर डिटर्माइनिङ द नम्बर अफ स्टे इन नेपाल। जोनको लागि ऊ नेपाल आएको डेट, जस्तै ऊ नेपाल कहिले आयो? 1 जुलाईमा आयो भने इट इज अल्सो काउन्टेड एज अ काउन्टेड फर 183 डेज। 183 दिन जोड्नको लागि चाहिँ त्यो व्यक्ति जुन दिन नेपालमा ल्यान्ड गर्यो त्यो दिन पनि हामीले के गर्छौँ? कन्सिडरेसनमा चाहिँ राख्छौँ। भनेपछि 183 दिनमा उसले ल्यान्ड गरेको डेट पनि जोडिने भयो। प्लस त्यो व्यक्ति बस्यो नेपालमा, ऊ छोडेर गयो कहिले? मानौ फर इक्जाम्पल ऊ छोडेर गयो 30 अगस्तमा छोडेर गयो। 30 अगस्तमा नेपालमा छोडेर ऊ कहाँ गयो? फेरि युएसए गयो, कतार एयरवेजबाट गएछ। डिपार्ट। सर डिपार्ट भनेको के हो? डिपार्ट भनेको छोडेर जानु, डिपार्चर। 30 अगस्तमा यदि त्यो व्यक्ति नेपाल छोडेर गयो भने सर यो मैले 1 जुलाईलाई त जोडेँ, डिपार्चरको डेटलाई जोड्ने कि नगर्ने? यस, डिपार्चरको डेटलाई पनि मैले जोड्छु। सर डिपार्चरको डेटलाई जोडिसकेपछि अब के भयो? मेरो पिरियड अफ स्टे कहिलेदेखि जोड्ने भयो? मैले 1 जुलाईको डेटलाई पनि जोडेर 1 जुलाईदेखि 30 अगस्तसम्मको पिरियडलाई चाहिँ मैले के गर्नुपर्ने भयो? काउन्ट गर्ने भयो। सर यो पिरियड काउन्ट गर्दाखेरि यो 1 जुलाई र 30 अगस्त पनि जोडिन्छ? यस, यो दुईवटा डेट के हुन्छ? जोडिन्छ फर 183 डेज। 183 डेज काउन्ट गर्नको लागि चाहिँ डेट अफ अराइभल र डेट अफ डिपार्चर पनि के हुन्छ? काउन्ट हुन्छ। ठिक छ सर। त्यसपछि कन्टिन्युस एन्ड फ्रेगमेन्टेड डेज टु बी कन्सिडर्ड। अघि भर्खर मैले भने हाम्रो त्यो मुभिङ 365 डेजलाई चाहिँ अहिले इन्कम ट्याक्स म्यानुअलले के भनेछ? इन्कम ट्याक्स म्यानुअल हेज मोडिफाइड द कन्सेप्ट अफ मुभिङ पिरियड अफ 365 डेज। नाउ इट इज कम्प्युटेड फर द पिरियड अफ स्टे विदिन एन इन्कम इयर। त्यो 365 डेजको कन्सेप्टलाई चाहिँ म्यानुअली इन्टरप्रेट गरेर के भनेको छ भने यो 365 डेजले चाहिँ यु क्यान इन्टरप्रेट इट एज अ इन्कम इयर भनेर भनेको छ। ठिक छ सर, यो अघि नै डिस्कस गरिसक्यो हामीले होइन। इट मिन्स द पर्सन क्यान स्टे इन नेपाल आइदर कन्टिन्युसली अर इन फ्रेगमेन्टेड डेज। सर के भन्नुभएको? अ पर्सन डज नट नेसेसरीली हैज टू स्टे इन नेपाल रेगुलरली or continuously. Rather, a total or fragmented or irregular stay in Nepal shall also be taken for consideration to determine the days of stay in Nepal. कुनै पनि व्यक्तिलाई चाहिँ जरुरी छैन रे तिमी आएपछि बसेको बसै गर्नुपर्छ 183 दिनसम्म, त्यो भने कम्पल्सन केही पनि छैन। म आउन पनि म जस्तै यो व्यक्ति आयो 1 जुलाईमा, 31 अगस्तमा फेरि गयो, फेरि आयो 1 अक्टोबरमा, फेरि गयो 30 डिसेम्बरमा, फेरि आयो तिम्रो जनवरीमा, फेरि गयो कहिले मार्चमा। सर यो प्रोसेस चलिरहन सक्छ सर। यो प्रोसेस चलिरहन सक्छ कि सक्दैन? चलिरहन सक्छ। ऊ आउने जाने भइरहन्छ कि सक्दैन? सक्छ सर। सर अब एक्टले के गर्छ? रेस्ट्रिक्ट गर्छ त कुनै पनि व्यक्तिलाई? होइन, तिमी आइसकेपछि नेपालमा बस्नै पर्छ 182-83 दिनसम्म रेसिडेन्ट हुनलाई। एक्टले यो रेस्ट्रिक्ट गर्छ त?
एक्टले कहिले पनि यो रेस्ट्रिक्ट गर्दैन। एक्टले के भन्छ भने तिमी चाहे रेगुलरली बस चाहे पार्ट गरेर बस, यदि त्यो इन्कम इयरमा तिमीले 183 दिनभन्दा धेरै अथवा त्यो कन्जिक्युटिभ 365 डेजमा 183 दिनभन्दा धेरै तिमीले बिताएको छौ भने चाहिँ डेफिनेटली तिमीलाई चाहिँ हामीले रेसिडेन्ट भनेर चाहिँ ट्रिट गर्छौँ। त्यही भएर जरुरी छैन तिमी आइसकेपछि कन्टिन्युअसली बस्नुपर्छ भनेर। इट इज नट नेसेसरी फर द पर्सन टु स्टे कन्टिन्युअसली, रादर फ्रेगमेन्टेड डेज अल्सो बी कन्सिडर्ड फर द पिरियड अफ स्टे। ठिक छ सर, यो पनि बुझेँ मैले। त्यसपछि तल जाउँ। प्रेजेन्स मिन्स द प्रेजेन्स विदिन द पोलिटिकल बााउन्ड्री अफ नेपाल। सर पोलिटिकल बााउन्ड्री अफ नेपाल भनेको के हो? नेपालको नक्सा अलिकति यो यता पनि जाउँ त्यसपछि। ठिक छ सर, यो पोलिटिकल बााउन्ड्रीभित्र मानौँ म आज बसेँ विराटनगरमा, म भोलि बसेँ यतापट्टि फार वेस्टर्नमा, त्यसपछि म पछि बसेँ काठमाडौँमा, पोखरामा बसेँ, त्यसपछि म महेन्द्रनगरमा बसेँ, नेपालगञ्जमा बसेँ। सर म आइसकेपछि एउटा ठाउँमा मात्रै बसिरहनु पर्छ कि म नेपालको जुनसुकै यो पोलिटिकल बााउन्ड्री नेपालको नक्साभरि लिएर जहाँसुकै पनि बस्न पाउँछु? मलाई केही पनि रेस्ट्रिक्सन छैन। मैले आइसकेपछि चाहे नेपालको यो महेन्द्रनगरमा बसौँ, विराटनगरमा बसौँ, काठमाडौँ बसौँ, पोखरा बसौँ, नेपालगञ्ज बसौँ, मलाई केही पनि सरकार भएन। तिमी पोलिटिकल बााउन्ड्रीभित्र जहाँसुकै बसे पनि हाम्रो लागि चाहिँ तिम्रो के हुन्छ? पिरियड अफ स्टे चाहिँ कन्सिडरेसनमा हुन्छ। जस्तै द प्रेजेन्स इन नेपाल मिन्स द प्रेजेन्स विदिन द पोलिटिकल बााउन्ड्री अफ नेपाल विच स्याल बी काउन्टेड फर डिटरमाइनिङ द नम्बर अफ डेज अफ स्टे। त्यो पोलिटिकल बााउन्ड्रीभित्र जहाँसुकै बसे पनि त्यो टाइमलाई चाहिँ मैले के गर्छु? कन्सिडरेसनमा लिन्छु रे। द प्रेजेन्स इन नेपाल shall not be at single place, rather the presence within any of the political boundary of Nepal shall be taken under consideration. For example, a person may be present in Kathmandu for some day and Butol for some days. ठिक छ सर, के बुझ्यो भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई नेपालको एउटै ठाउँमा बसिरहनुपर्छ भन्ने जरुरी छैन। त्यो व्यक्ति आज एउटा ठाउँमा काठमाडौँमा, भोलि विराटनगर, बुटोलमा जहाँसुकै बसेर पनि 183 दिनको कन्डिसन उसले फुलफिल गर्यो भने द पर्सन इज सेट टु बी रेसिडेन्ट अफ नेपाल। ठिक छ सर, यहाँसम्म पनि बुझ्यो। त्यसपछि जाउँ ट्रान्जिट ट्राभल नट टु बी कन्सिडर्ड। सर वाट डु यु मिन ट्रान्जिट ट्राभल? ट्रान्जिट भनेको बिचको ठाउँमा मैले अलिकति पज लिने ठाउँ, ट्राभलिङ थ्रु। फर इक्जाम्पल फर द पर्पज अफ काउन्टिङ द नम्बर अफ डेज ट्रान्जिट ट्राभल इज नट काउन्टेड एज स्टे इन नेपाल। हामीले जुन 183 दिन लिँदैछौँ त्यसमा चाहिँ ट्रान्जिट ट्राभल चाहिँ पर्दैन रे सर। जस्तै सर एउटा सिम्पल इक्जाम्पल दिनु। सर अस्ट्रेलियाबाट कहाँ जानुपर्ने छ एउटा प्लेन? अस्ट्रेलियाबाट मानव एउटा प्लेन जानुपर्ने छ चाइना। तर के भयो सर? अस्ट्रेलिया र चाइनाको बिचमा के छ? नेपाल, हामी छौँ। अस्ट्रेलियाबाट कुनै पनि प्लेन जानुपर्ने छ चाइना। अब के भयो भन्दाखेरि अस्ट्रेलियाबाट प्लेन उडिसकेपछि त्यो प्लेन डाइरेक्टली चाइना जान सकेन। त्यो प्लेनको चाहिँ रुट कस्तो थियो भने नेपालमा चाहिँ हामी अलिकति चाहिँ ट्रान्जिट पज लिने। ट्रान्जिट भनेको नेपालमा चाहिँ तिम्रो प्लेन चाहिँ अलिकति टाइम चाहिँ रोकिन्छ, त्यस पछाडि फेरि त्यो प्लेन चाहिँ चाइनाबाट जान्छ भनेपछि डाइरेक्ट फ्लाइट छैन। देयर इज अ इन्टरभल बिट्विन द टु डेस्टिनेसन्स। अस्ट्रेलिया र चाइनाको बिचमा चाहिँ अलिकति चाहिँ के छ? डेस्टिनेसनमा चाहिँ पज अथवा सानो ग्याप छ, इन्टरभल छ। सर अब यो के छ? अस्ट्रेलियाबाट प्लेन उड्यो चाइनाको लागि, तर बिचमा नेपालमा चाहिँ आएर 2 दिन चाहिँ त्यो प्लेन बस्यो। यत्तिकै बस्न सक्छ नि? बस्न सक्छ सर। त्यो प्लेन 2 दिन बस्यो। अब त्यो प्लेनमा त के हुन्छ सर? प्लेन मात्र त बस्दैन, प्लेनमा सँगसँगै के पनि हुन्छ सर? प्यासेन्जर पनि हुन्छन्। सर हामीले अहिले के भनिरहेको छ भने कुनै पनि व्यक्ति नेपालमा 183 दिन अथवा धेरै बस्यो भने त्यो व्यक्ति नेपालको लागि रेसिडेन्ट हो। ठिक छ। अब यो प्यासेन्जर त मानौँ यहाँ 200 जना प्यासेन्जर होला नि। यो प्लेन अस्ट्रेलियाबाट चाइना उडेको प्लेन नेपालमा आएर त बसेको त हो नि। नेपालमा आएर प्लेन बसेको छ भने त्यहाँभित्रका मान्छे पनि नेपालमा बसेको हुन्। सर अब यस्तो बसाइलाई नेपालमा बसोबास गरेको भनेर भन्ने कि नभन्ने? यस्तो बसाइलाई जुन चाहिँ ट्रान्जिट छ यसलाई मैले नेपालमा गरेको बसोबास भन्ने कि नभन्ने? नो, ट्रान्जिट ट्राभल इज नट, ट्रान्जिट स्टे अथवा ट्रान्जिट ट्राभल इज नट कन्सिडर्ड एज अ पिरियड अफ स्टे इन नेपाल। ट्रान्जिट ट्राभललाई चाहिँ हामीले नेपालमा बसेको अथवा नेपालमा स्पेन्ड गरेको टाइममा चाहिँ काउन्ट चाहिँ गर्दैनौँ रे। सर हेरौँ इक्जाम्पल सानो। मिस्टर मन्नु यादव फ्रम कानपुर इन्डिया वर्क्स इन सिमेन्ट फ्याक्ट्री इन धनगढी। मन्नु चाहिँ धनगढीमा चाहिँ काम गर्दो रहेछ। फर 183 दिन ड्युरिङ द इन्कम इयर, गएको इन्कम इयरमा चाहिँ 183 दिन चाहिँ नेपालको धनगढी भन्ने ठाउँमा चाहिँ सिमेन्ट फ्याक्ट्रीमा चाहिँ काम गर्दो रहेछ। ठिक छ। त्यसपछि हि रिजाइन फ्रम द जब एन्ड रिटर्न कानपुर। आफ्नो जागिर छोडेर चाहिँ के गरेछ? कानपुर भन्ने ठाउँमा चाहिँ फर्केछ। हाउएभर हि अगेन थट टु डु जब एन्ड गट इम्प्लोइमेन्ट इन मनीग्राम इन्डिया। फेरि जागिर खान खोजेछ। जागिर खान खोज्दाखेरि चाहिँ के गरेछ भने मनीग्राम इन्डियामा चाहिँ नयाँ जागिर खाना चाहिँ हिँडेछ। ठिक छ। त्यसपछि एन्ड ट्राभल थ्रु काँकरबिटा महेन्द्रनगर रुट।
अब ऊ बिचारा के गरेछ भने बसमा ट्राभल गर्न खोजेछ, बसमा चाहिँ काकरबिट्टाबाट महेन्द्रनगर छुँदै चाहिँ ऊ चाहिँ मणिग्राम जान्छु भनेर चाहिँ हिँडेछ। अन बुटोल पुगेछ उसको बस। देयर ड्यू टु अनएक्सपेक्टेड नेसन वाइज लकडाउन हि वाज फोर्स टु स्टे इन बुटोल फर 30 दिन। आम्मामा हेर त, ऊ हिँड्दै थियो, बस चल्दै थियो, तर अल अफ अ सडन के भयो भने नेसन वाइज लकडाउन भयो। लकडाउन भइसकेपछि ऊ चाहिँ बुटोलमा 30 दिन थन्केछ। हेर त बिचारा, ऊ मान्छे 30 दिन नेपालमा थन्केछ। अब हेर त, द एक्ट इज साइलेन्ट रिगार्डिङ द डे काउन्ट प्रोसिजर। कसरी दिन गर्न भनेर एक्टले केही पनि भनेको छैन। इन्टरनेसनल्ली ट्राभलिङ थ्रु पिरियड, मैले अघि नै भने ट्राभलिङ थ्रु पिरियड, ऊ बस्न खोजेको हो त, बुटोलमा बस्न खोजेको हो। उसको इन्टेन्सन बुटोलमा गएर 30 दिन बिताउने थियो त? थिएन। बुटोलमा त जस्ट म बाटो पर्छ, बुटोल पनि घुम्दै जान्छु भन्ने उसको सोचाइ थियो होला। तर के भयो, बुटोल ट्राभलिङ थ्रु हुँदाहुँदै नेसन वाइज लकडाउनमा फस्यो, जसले गर्दाखेरि 30 दिन हुँदा थन्किनु पर्यो। इन्टरनेसनली ट्राभलिङ थ्रु पिरियड इज नट काउन्टेड फर रेसिडेन्सी बट ट्राभल फर पिरियड इज काउन्टेड। ट्राभलिङ थ्रु त्यो ठाउँबाट गएको पिरियडलाई चाहिँ मैले काउन्ट गर्दिनँ। तर त्यही ठाउँकै लागि भनेर गइरहेको छु भने त्यो ठाउँलाई चाहिँ, त्यो ठाउँमा बसेको टाइमलाई चाहिँ मैले के गर्छु अरे, कन्सिडरेसनमा अथवा काउन्टमा चाहिँ जोड्छु अरे। हेन्स हिज स्टे अफ 30 days इज नट क्वालिफाइड फर रेसिडेन्ट। यो बुटोलको बसाइ भनेको उसको ट्राभलिङ थ्रु द पिरियड हो। उसको इन्टेन्सन थिएन बुटोलमा गएर बस्छु भनेर। त्यही भएर यो 30 दिनको पिरियड चाहिँ हामीले 182 दिनमा चाहिँ, अथवा सरी 183 दिनमा चाहिँ जोड्दैनौँ। एन्ड हि इज नन रेसिडेन्ट इभन डे काउन्ट इज मोर देन 183 दिन। इभन दो, अब हेर त, यो व्यक्ति पहिला नेपालमा कति बसिसकेको थियो। इक्जाम्पलमा हेर त, पहिला जागिर खाने सिलसिलामा 183 दिन बसिसकेको थियो। जागिर खाने सिलसिलामा 183 दिन बसिसकेको थियो। प्लस बुटोलमा कति दिन बस्यो, 30 दिन गरेर 203 दिन नेपालमा बसिसक्यो टोटल स्टे। 183 दिन म पहिला जागिर खाने सिलसिलामा बसिसक्यो, 30 दिन बुटोलमा थन्केर बस्यो। सर उसको त पिरियड अफ स्टे के भयो, ग्रेटर देन 183 days भयो कि भएन? यस भयो। तर मैले बुटोलको 30 दिनलाई काउन्ट गर्छु त? काउन्ट गर्दिनँ सर, किनभने यो के हो, ट्राभलिङ थ्रु, यो ट्राभलिङ थ्रु हो। सर ट्राभलिङ थ्रु पिरियडलाई कहिले पनि काउन्ट गरिन्छ? गरिँदैन सर। इट इज कन्सिडर एज अ ट्रान्जिट ट्राभल। कुरा बुझ्यो सर? ठिक छ, यहाँसम्म बुझ्यो सर। अब यो कुरामा नि एकचोटि अलिकति क्विक रिक्याप गरौँ त, अलिकति एकदम इम्पोर्टेन्ट छ। द्याट्स वाइ आई एम ट्राइङ टु इम्फासाइज मोर अन दिस। कुनै पनि व्यक्ति नेपालमा 183 दिन अथवा धेरै गएको 365 दिनमा बसेको छ भने त्यो व्यक्ति नेपालको लागि रेसिडेन्ट हो। सर त्यो 365 दिनलाई इन्कम ट्याक्स म्यानुअली के भनेर इन्टरप्रेट गरेको छ, यसलाई चाहिँ हामीले 1 इन्कम इयर भनेर चाहिँ इन्टरप्रेट गर्न सक्छौँ भनेर चाहिँ भनेको छ इन्कम ट्याक्स म्यानुअली। ठिक छ सर। यसमा के कुरा चाहिँ याद गर्नुपर्छ भने त्यो व्यक्ति नेपालमा फिजिकली प्रेजेन्ट हुनु पर्यो। डिजिटल प्रेजेन्स अथवा प्रोक्सी प्रेजेन्सलाई हामीले कन्सिडरेसनमा लिँदैनौँ। ठिक छ, यसको बारेमा डिस्कस गऱ्यौँ। त्यसपछि कुन दिनमा चाहिँ उसले रेसिडेन्सियल स्ट्याटसको कन्डिसन फुलफिल गरेको मानिन्छ भने 183औँ दिनमा चाहिँ, जब उसले 183औँ दिन पुरा गर्छ नेपालको बसाइमा, त्यो टाइममा चाहिँ उसले के मानिन्छ, हामीले रेसिडेन्ट भएको भनेर मानिन्छौँ। त्यसपछि जुन दिन नेपालमा आयो, डेट अफ अराइभल इन्टु द नेपाल, जुन दिन नेपालबाट फर्क्यो, डेट अफ डिपार्चर फ्रम नेपाल इज अल्सो कन्सिडर्ड एज अ पिरियड अफ स्टे इन नेपाल। ठिक छ। त्यसपछि त्यो व्यक्ति नेपालमा आएर एउटै ठाउँमा बसिरहनुपर्छ भन्ने जरुरी छैन। त्यो व्यक्ति चाहिँ फ्रेगमेन्टेड अथवा पार्ट गरेर कुनै पनि नेपालको जुनसुकै पोलिटिकल बााउन्ड्रीभित्र बसेको छ भने पनि त्यो व्यक्तिको चाहिँ पिरियड अफ स्टेमा चाहिँ हामीले काउन्ट गर्छौँ सर। ठिक छ। त्यसपछि एउटै ठाउँमा बसिरहनुपर्छ भन्ने जरुरी छैन। एउटै ठाउँमा बसिरहनुपर्छ भन्ने जरुरी छैन। जस्तै अघि हामीले हेऱ्यौँ, बुटोलमै बसिरहनुपर्छ भन्ने जरुरी छैन। आज म बुटोल बसेँ, भोलि नेपालगञ्ज, काठमाडौँ, भैरवा, जहाँसुकै बसे पनि द्याट पिरियड इज कन्सिडर्ड एज अ पिरियड अफ स्टे इन नेपाल, यदि त्यो पोलिटिकल बााउन्ड्रीभित्र बसेको छ भने। त्यसपछि कुनै पनि व्यक्ति ट्रान्जिट अथवा ट्राभलिङ थ्रु नेपालमा चाहिँ उसले टाइम स्पेन्ड गरेको छ, ट्राभलिङ थ्रुको पिरियडमा चाहिँ नेपालमा स्पेन्ड गरेको टाइमलाई चाहिँ हामीले के भन्छौँ, ट्रान्जिट ट्राभल भन्छौँ। त्यो ट्रान्जिट ट्राभलले चाहिँ मैले पिरियड अफ स्टे इन नेपाल भनेर चाहिँ कन्सिडरेसन चाहिँ गर्दिनँ। त्यही भएर त्यो डेज काउन्टमा चाहिँ जोडिँदैन। ठिक छ सर, हामीले त्यो याद गरे पुग्छ? यस, डेफिनेटली त्यो याद गरे पुग्छ। त्यसपछि थर्डवाला कन्डिसन, सर हामीले दुईवटा कन्डिसन हेऱ्यौँ नि। फर्स्ट कन्डिसन के? फर्स्ट कन्डिसन हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड। हेबिचुअल एबोर्ड सर, हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्डमा के हेरेको छ हामीले, उसको यदि मेजर इकोनोमिक एक्टिभिटी चाहिँ नेपालमा कन्सन्ट्रेट भएको छ भने त्यो व्यक्ति चाहिँ नेपालको लागि रेसिडेन्ट हो। ठिक छ। त्यस पछाडि कुनै पनि व्यक्ति चाहिँ 183 दिन अथवा धेरै चाहिँ नेपालमा गएको 365 दिनमा चाहिँ बसेको छ, यसलाई चाहिँ हामीले के भन्छौँ, नेपालको लागि रेसिडेन्ट भनेर भन्छौँ। त्यसकै कन्डिसन अहिले हामी हेऱ्यौँ। र लास्टमा चाहिँ कुनै पनि व्यक्तिलाई नेपाल सरकारले चाहिँ फरेन कन्ट्रीमा चाहिँ पठाएको छ भने त्यो डेपुटेसनको बेलामा त्यो व्यक्तिले इभन दो नेपालमा टाइम स्पेन्ड गरेको छ भने उसलाई हामीले के भन्छौँ, नेपालको लागि रेसिडेन्ट भनेर भन्छौँ। त्यसपछि सर हेरौँ के छ। अब यही थर्डवाला कन्डिसन चाहिँ अहिले हामी डिस्कस गर्दैछौँ। हेरौँ, पर्सन इज
डेप्युटेड बाई द गभर्मेन्ट अफ नेपाल टु अ फरेन कन्ट्री इन एनी टाइम अफ द इन्कम इयर, कुनै पनि गएको आर्थिक वर्षको कुनै पनि समयमा चाहिँ त्यो व्यक्तिलाई नेपाल सरकारले विदेशी भूमिमा खटाएको छ भने त्यो टाइमलाई पनि त्यो व्यक्तिलाई पनि हामी नेपालको लागि के भन्छौँ, रेसिडेन्टै भनेर भन्छौँ। सर अलिकति एक्सप्लेन गरिदिनु। अ पर्सन हु इज डेप्युटेड बाई गभर्मेन्ट अफ नेपाल टु फरेन कन्ट्री इन एनी टाइम अफ अ इन्कम इयर इज सेट टु बी रेसिडेन्ट अफ नेपाल इभन दो सच पर्सन डज नट फिजिकल्ली स्टे इन नेपाल। हो कि हामीले के हेरेको थियौँ, पर्सन मस्ट बी फिजिकल्ली प्रेजेन्ट इन नेपाल हेरेको थियौँ अघि भर्खर माथि। कहाँ सर, यहीँ पर्सन मस्ट बी फिजिकली प्रेजेन्ट इन नेपाल। तर यो तलको कन्डिसनमा व्यक्ति फिजिकली प्रेजेन्ट हुन्छ त नेपालमा? हुँदैन सर। त्यो व्यक्ति कहाँ हुन्छ? त्यो व्यक्ति चाहिँ हुन्छ विदेशमा। इभन दो त्यस्तो व्यक्ति चाहिँ नेपालमा फिजिकली प्रेजेन्ट छैन, त्यो व्यक्तिलाई पनि हामीले के भन्छौँ अरे, नेपालको लागि रेसिडेन्टै हुन्छौँ रे। यदि त्यो व्यक्तिलाई चाहिँ कसले खटाएको छ अरे, नेपाल सरकारले खटाएको छ भने। दिस सेक्सन इज डिजाइन टु कभर द नेपालिज डिप्लोमेट्स। हो कि होइन भन्नु त? नेपालले नेपाली सरकारले खटाएको इन्डियन एम्बेसेडर, इन्डियन एम्बेसीमा नेपाली डिप्लोमेट्सहरू जति पनि हुनुहुन्छ अथवा नेपालिज मिलिटरी पर्सन इम्प्लोइड बाई गभर्मेन्ट अफ नेपाल बट डेप्युटेड इन फरेन ल्यान्ड इन कोर्स अफ द सर्भिस टु गभर्मेन्ट अफ नेपाल। नेपाल सरकारले चाहिँ रिक्रुट गरेको मिलिटरी पर्सन अथवा डिप्लोमेट्सहरू जसलाई चाहिँ नेपाल सरकारले विदेशी भूमिमा खटाइरहेछ भने त्यस्तो व्यक्तिलाई कभर गर्नको लागि चाहिँ यो क्लोजले चाहिँ जस्टिफाई गर्छ। सर इक्जाम्पल, अभिषेक इज अ गभर्मेन्ट अफिसियल अफ नेपाल इम्प्लोइड इन सिभिल सर्भिसेस। ऊ सिभिल सर्भिसेसमा इम्प्लोइड छ अरे, नेपाल सरकारले इम्प्लोइड गरेको छ। हि इज डिप्युटेड बाई गभर्मेन्ट अफ नेपाल इन अस्ट्रेलिया फर द टेनर अफ 3 इयर्स। उसलाई चाहिँ नेपाल सरकारले 3 वर्षको लागि चाहिँ अस्ट्रेलियामा चाहिँ डिप्युट गरेको छ अरे। हि लिभ्स इन सिडनी। ऊ सिडनीमा बस्छ अरे। हि रिसिभ्स द मन्थली रेमुनरेसन फ्रम नेपाल गभर्मेन्ट फर हिज सर्भिस। उसले आफ्नो सर्भिसको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ रेमुनरेसन रिसिभ गरेको छ अरे नि। इन दिस केस इभन दो अभिषेक लिभ्स इन सिडनी हि इज रेसिडेन्ट अफ नेपाल एज पर सेक्सन 2 कम। ठिक छ सर, माथिको कन्डिसन अनुसार ऊ फिजिकली प्रेजेन्ट नेपालमा नभए पनि उसले चाहिँ कहाँबाट स्यालेरी खाइरहेछ, नेपाल सरकारबाट स्यालेरी खाइरहेछ, जसले गर्दाखेरि चाहिँ इभन इफ ही स्टेज इन सिडनी द पर्सन इज सेट टु बी रेसिडेन्ट अफ नेपाल। ठिक छ सर। सर हामीले सबै कन्डिसन पढ्यौँ त, हामीले वी हेभ स्टडिड अल द कन्डिसन रिलेटेड टु द नेचुरल पर्सन। सर एउटा सानो क्वेसन गरौँ, एउटा इक्जाम्पल विथ सोल्युसन। सर इलिस्ट्रेसन नम्बर 1। आई होप एभ्रिथिङ इज क्लियर अप टु नाउ। अहिलेसम्म सबै त क्लियरै छ होला। आई हेभ ट्राइड टु सिम्प्लिफाई एज मच एज आई क्यान है। अब अलिकति इलिस्ट्रेसनले अझै धेरै क्लियर गर्ला। इलिस्ट्रेसन 1 हेरौँ है त। कृष्ण दाहाल हैज़ अ बिजनेस इन USA but he usually visits Kathmandu to manage his business here. A manager runs the business at Kathmandu. उसको बिजनेस चाहिँ कसले रन गरिदिन्छ अरे, म्यानेजरले। Dhakal first visited Nepal in 1999 and after that he has frequently visited Nepal and the record of his presence in Nepal is as follows. ऊ चाहिँ पहिलोचोटि चाहिँ 1999 मा नेपालमा भिजिट गरेको छ अरे। त्यस पछाडि चाहिँ ढकाल चाहिँ रेगुलरली चाहिँ नेपाल भिजिट गरिरहेछ अरे र उसको नेपालको स्टेजको डेजको स्टेज चाहिँ तल देखाए जस्तो छ अरे। जस्तै फर्स्टमा जनवरी 24 देखि जनवरी 2004 देखि मार्च 15 सम्म 56 डेज बस्यो। 20 देखि जुलाई 5 सम्म 15 दिन। त्यसैगरी सेप्टेम्बर 1 देखि अक्टोबर 20 सम्म 50 डेज। डिसेम्बर देखि फेब्रुअरी 1 सम्म 63 डेज। मार्च 25 देखि अप्रिल 14 सम्म 20 डेज। त्यसैगरी जुलाई 1 देखि अगस्त 25 सम्म 56 डेज। ठीक छ। मोर इन्फर्मेसन। Income year 60-61 ends on July 15, 2004. Income year 61-62 ends on July 16, 2005. Find out the residential status of Krishna Dhakal. कृष्ण ढकालको रेसिडेन्शियल स्ट्याटस आइडेन्टिफाई गर्नु। कसरी आइडेन्टिफाई गर्ने त सर? कुन इन्कम इयरको लागि 60-61 र 61-62। अब यो केसमा कसरी रेसिडेन्शियल स्ट्याटस निकाल्ने हेरौँ त यहाँ। कम्पिटिसन अफ रेसिडेन्शियल स्ट्याटस फर 60-61 to 61-62 फर इन्कम इयर 60-61 हिज प्रेजेन्स इन नेपाल इज ओन्ली 71 डेज। सर कसरी 71 डेज हेर्नु त यहाँ। 60-61 मा जुलाई 15 60-61 कहिले एन्ड हुन्छ अरे सर? जुलाई 15। सर जुलाई 15 भनेको कुन ब्याकेटमा पर्यो? जुलाई 15 भनेको त सर यो दुईटा स्टेज मात्रै पर्यो नि सर। सर कसरी जुलाई 15 मा? सर 60-61 जुलाई 15 2004 मा एन्ड हुन्छ भने स्टार्ट पनि कहिले होला? 2003 को जुलाई 16 मा स्टार्ट होला हैन? जुलाई 16 मा स्टार्ट होला। अब हेर त यो पिरियडमा जुलाई 15 मा कति दिन मात्र बसेको छ हो? एउटा त 56 डेज बसेको छ, अर्को 15 डेज बसेको छ। सर जम्मा गरी कति? जम्मा 71 डेज मात्र बसेको छ। अब यो सेप्टेम्बरको पिरियड त कहिले पर्यो? जुलाई 15 2004 पछाडि पर्यो। हेर त यहाँ जुलाई अगस्त सेप्टेम्बर भनेपछि त नेक्स्ट इन्कम इयरमा पर्यो। भनेपछि करेन्ट इन्कम इयर 2060-61 मा उसको नेपालमा बसाइ कति छ सर? जम्मा 71 डेज आउट अफ द कन्जिक्युटिभ 365 डेज एन्डिङ अन जुलाई 5 2004। सो ही इज नन रेसिडेन्ट फर द इन्कम इयर 60-61। सर भयो कि भएन?
एक्ज्याक्टली त्यो व्यक्ति गएको 365 दिनमा 183 दिनभन्दा धेरै त नेपालमा बस्नै पाएन। जम्मा कति मात्रै बसेछ? 71 डेज मात्रै बसेछ। द्याट्स वाइ फर 60-61 इन्कम इयर द्याट पर्सन इज सेड टु बी नन रेसिडेन्ट अफ नेपाल। ठिक छ सर, अघि तपाईँले जति पनि कन्डिसन लेख्नुभयो नि, यदि त्यो कन्डिसन फुलफिल भयो भने चाहिँ के हुन्छ? त्यो व्यक्ति रेसिडेन्ट हुन्छ। सर कन्डिसन फुलफिल भएन भने चाहिँ त्यो व्यक्ति के हुन्छ? नन रेसिडेन्ट हुन्छ। सर यो तपाईँले अघि फर्स्टमै पनि भनिसक्नु भएको। यस, हेर त यहाँ मैले माथि पनि लेखिसकेँ, हामीले माथि पनि डिस्कस गरिसक्यौँ। इफ द्याट पर्सन सेटिस्फाइज द कन्डिसन द्याट पर्सन इज सेड टु बी, सेटिस्फाई गर्यो भने द पर्सन इज सेड टु बी रेसिडेन्ट। इफ द पर्सन डज नट सेटिस्फाई द पर्सन इज सेड टु बी नन रेसिडेन्ट। अहिलेको केसमा के गर्यो? त्यो व्यक्तिले 183 दिनको कन्डिसन सेटिस्फाई गरेन, द्याट्स वाइ द पर्सन इज सेड टु बी नन रेसिडेन्ट। सर अहिलेको केसमा उसलाई हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड नेपाल किन मानिएन भने उसको बिजनेस कहाँ छ? युएसएमा छ। ऊ त युजली कहिले काहीँ भिजिट गरिरहन्छ जस्ट टु म्यानेज इज बिजनेस हियर। उसको त यहाँ एउटा सानो बिजनेस छ, म्यानेज गर्नलाई मात्रै पो आइरहेछ त। उसको नर्मल अथवा हेबिचुअल प्लेस अफ एबोर्ड त युएस हो। त्यही भएर फर्स्ट एजम्सन हामीले लिन सकेनौँ। सर थर्डवाला एजम्सन किन लिएनौँ? थर्डवाला एजम्सनमा त नेपाल सरकारले खटाउनु पऱ्यो नि। नेपाल सरकारले खटाएकै छैन यहाँ। नेपाल सरकारले नखटाइसकेपछि मैले कसरी थर्डवाला एजम्सन लिएँ? त्यही भएर मैले सेकेन्डवाला एजम्सन लिएँ, जुन चाहिँ 183 दिन अथवा धेरैवाला एजम्सन हो। ठिक छ। सो 60-61 को लागि त नन रेसिडेन्ट भयो। 61-62 को लागि के होला? 61-62 को लागि हेरौँ न, त्यो व्यक्तिले नेपालमा कति बसेको छ? सर 61-62 को लागि 50 डेज बसेको छ। सर एन्ड कहिले हुन्छ? त्यो एन्ड हुन्छ जुलाई 16 ठिक छ सर। 50 डेज बसेको छ, त्यसपछि 63 डेज पनि बसेको छ, 20 डेज पनि बसेको छ। सर यहाँ त के छ? 56 डेज। सर यो 56 डेज कसरी? जुलाई 1देखि कहिलेसम्म चाहिँ हो अरे सर? जुलाई 1देखि 25 अगस्तसम्म चाहिँ त्यो व्यक्ति कति बसेको छ सर? 56 डेज बसेको छ अरे। सर मैले टोटल 56 डेजै जोड्नुपर्छ अब? होइन, किन जोड्नु हुँदैन? हेर त यहाँ 2061-62 कहिले एन्ड भएको छ? जुलाई 16 एन्ड भएको छ। भनेपछि मैले पुरै 56 अगस्तसम्मकै काउन्ट गर्नु पऱ्यो कि मैले 16 डेज मात्रै काउन्ट गर्नु पऱ्यो? होइन सर, तपाईँले जुलाई 1देखि 16 काउन्ट गरेर पुगिहाल्यो नि। त्योभन्दा 16 भन्दा माथि जाने बित्तिकै तपाईँको इन्कम इयर के हुने भयो? इन्कम इयर तपाईँको 60-63 लाग्ने भयो। त्यही भएर तपाईँले 16 मात्रै काउन्ट गर्ने। त्यही भएर हेर त यहाँ फर्स्टमा 50 प्लस 63 डेज प्लस 20 प्लस 16 डेज। किन 16 सर? जुलाई 16सम्मको मात्रै काउन्ट गर्यो, किनभने हामीले इन्कम इयर कहिलेको निकालिरहेको छ? 61-62 को टोटल कति आयो? 149 डेज। सर यो केसमा यो व्यक्तिले कति बस्यो नेपालमा? जो व्यक्तिले नेपालमा कति बस्यो सर? लेस देन 183 डेज। इभन इन द सेकेन्ड सिचुएसन द पर्सन इज सेड टु बी नन रेसिडेन्ट। हेर यही सोल्युसन अहिले हामीले गरेकै सोल्युसन यहाँ लेखेको छ। यु क्यान रिड इट थ्रु यो स्क्रिन होइन। लास्टमा कन्क्लुजनमा मात्र जाउँ। फर इन्कम इयर 60-63 हिज पिरियड इज 40 डेज, अगेन हि इज नन रेसिडेन्ट। From the above example, the arrival date and departure date in Nepal is considered as a period of stay in Nepal. Sir, किन period of stay in Nepal गर्यो सर? हामी किन period of stay in Nepal गर्यो भने चाहिँ sorry, one stay is 149 days. 149 days. His period of stay in is 149 days. सर यो पिरियड अफ स्टे र अराइभललाई हामीले जोडेको जोड्नु यहाँ सर? यहाँ जोड्यो नि, त्यही भएर त हामीले 16 को 16 डेजै जोडेछौँ त। अराइभलको डेजलाई पनि हामीले यहाँ काउन्ट गरेका छौँ। ठिक छ सर। त्यस पछाडि अलिकति अगाडि जाउँ। आई होप द सोल्युसन इज मोर क्लियर होइन, तपाईँहरू क्ल्यारिटी भइसकेको छ होला। त्यसपछि डिटर्मिनेसन अफ रेसिडेन्सियल स्ट्याटस अफ एनटिटी। सर अहिलेसम्म हामीले कसको रेसिडेन्सियल स्ट्याटस चेक गर्यो? अहिलेसम्म हामीले रेसिडेन्सियल स्ट्याटस कसको चेक गर्यो भन्दाखेरि चाहिँ हामीले चेक गर्यो रेसिडेन्सियल स्ट्याटस अफ अ नेचुरल पर्सन। अब अहिले हामीले के को रेसिडेन्सियल स्ट्याटस चेक गर्दैछौँ सर? रेसिडेन्सियल स्ट्याटस अफ एनटिटी। हामीले अहिले रेसिडेन्सियल स्ट्याटस अफ नेचुरल पर्सनको कन्डिसन चेक गर्यो भने अब वी आर गोइङ टु द नेचुरल रेसिडेन्सियल स्ट्याटस अफ एनटिटी। सर अघि नै मैले भनिसकेँ, हाम्रो अघि नै माथिको इनिसियल डिस्कसनमै हाम्रो डिस्कसन भइसकेको छ। एनटिटीमा हामीले के राख्छौँ भन्दाखेरि चाहिँ वी कन्सिडर कम्पनी, पार्टनरसिप फर्म, ट्रस्ट, पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ अ फरेन गभर्मेन्ट होइन। त्यसरी नै गभर्मेन्ट अफ नेपालको इन्टरप्राइज, लोकल म्युनिसिपालिटीहरू सबै कुरा डिस्कस गरिसकेको छ। अब तिनीहरूको रेसिडेन्सियल स्ट्याटस चाहिँ अब अहिले हामीले चेक गर्दैछौँ सर। ठिक छ सर। अब हरेकको लागि फरक रेसिडेन्सियल स्ट्याटसको कन्डिसन हुन्छ। यस, हरेकको लागि फरक रेसिडेन्सियल स्ट्याटसको कन्डिसन हुन्छ। जस्तै हेरौँ त, फलोइङ आर द कन्डिसन्स टु डिटर्माइन द रेसिडेन्सियल स्ट्याटस अफ सेभरल एन्टिटिज। हेरौँ त, टाइप अफ एन्टिटी, पार्टनरसिप फर्म। अ पार्टनरसिप फर्म इज अलवेज अ रेसिडेन्ट अफ नेपाल।
पार्टनरशिप फर्मलाई चाहिँ विदाउट एनी कन्डिसन, विदाउट एनी टेस्ट अफ एनी कन्डिसन वी क्यान एज्युम पार्टनरशिप फर्म इज अलवेज अ रेसिडेन्ट अफ नेपाल। ठिक छ सर, अलिकति यो नेचुरल पर्सन भन्दा अलिकति सजिलो पनि छ, सो एज टु डिफाइन द रेसिडेन्सियल स्ट्याटस अफ एन्टिटी। नेचुरल पर्सनको केसमा अलिकति कन्डिसन कम्प्लिकेटेड प्लस सिनारिजहरू धेरै बनाउन सकिन्थ्यो भने एन्टिटीको केसमा त अलिकति सजिलो पनि छ। पार्टनरशिप फर्म जहिले पनि के हुन्छ नेपालको लागि रेसिडेन्ट हुन्छ विदाउट टेस्ट अफ एनी कन्डिसन। कम्पनी upon satisfaction of any of one of the below mentioned condition a company is said to be resident of Nepal। सर तल देखाइमध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई भयो भने पनि त्यो व्यक्ति चाहिँ के हुन्छ रे नेपालको लागि, त्यो इन्टिटी भन्ने व्यक्ति चाहिँ नेपालको लागि के हुन्छ रे रेसिडेन्ट हुन्छ रे। जस्तै अ कम्पनी इज इन्कर्पोरेटेड इन नेपाल एज पर एनी प्रिभेलिङ ल इन नेपाल, त्यो कम्पनी चाहिँ नेपालमा चाहिँ इन्कर्पोरेट भएको छ एज पर द प्रिभेलिङ ल इन नेपाल। जस्तै नेपालको केसमा कम्पनीज एक्ट होला, यदि कम्पनीज एक्ट अनुसार कुनै पनि कम्पनी चाहिँ नेपालमा इन्कर्पोरेट भएको छ, त्यो लले एप्रुभ गरेको छ, त्यो ल अनुसारको रिक्वायरमेन्ट फुलफिल गरेको छ भने द्याट एन्टिटी इज सेड टु बी रेसिडेन्ट। ठिक छ सर, यो भनेको त सजिलो कन्डिसन भयो। सेकेन्डवालामा छ अ कम्पनी हेज इट्स प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट। सर के हो प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट भनेको? POEM इन नेपाल ड्युरिङ द इन्कम। यदि कुनै पनि कम्पनीको चाहिँ प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट चाहिँ नेपालमा छ भने चाहिँ त्यो कम्पनीलाई चाहिँ नेपालमा के भनिन्छ अरे रेसिडेन्ट भनेर भनिन्छ अरे। सर अब प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट भने चाहिँ के हो त? हेर है त, the management and control is usually situated at the place where major decisions of the company is concentrated। हेर त, कुनै पनि कम्पनीको चाहिँ म्यानेजमेन्ट अथवा कन्ट्रोल चाहिँ कहाँ हुन्छ अरे भन्दाखेरि चाहिँ जहाँ चाहिँ त्यो कम्पनीको चाहिँ मेजर डिसिजन चाहिँ कन्सन्ट्रेट हुन्छ अरे अथवा त्यस्तो मेजर डिसिजनहरू चाहिँ लिइन्छ अरे। और द हेड, द सिट एन्ड द डिरेक्टिङ पावर आर सिचुएटेड। त्यस्तो ठाउँ जसमा चाहिँ त्यो कम्पनीको ठुलो ठुलो मान्छेहरू, म्यानेजिङ कमिटी अथवा डिरेक्टर्सहरू चाहिँ बसेर डिसिजन लिइन्छ अरे अथवा डिरेक्सन दिइन्छ अरे। त्यस्तो ठाउँ जहाँ चाहिँ तिम्रो के हो फर्स्टमा मेजर इकोनोमिक एक्टिभिटीहरू कन्सन्ट्रेट हुन्छ अथवा त्यस्तो ठाउँ जहाँ चाहिँ मेजर कम्पनीको चाहिँ सिनियर म्यानेजमेन्टहरू अथवा डिरेक्टर्सहरू बसेर चाहिँ डिसिजन अथवा डिरेक्सनहरू चाहिँ दिइन्छ अरे त्यस्तो ठाउँ। प्लस इट रिफर्स टु द हेड एन्ड ब्रेन विच डिरेक्ट्स द अफेयर्स अफ द पोलिसी, फाइनेन्स, डिस्पोजल अफ प्रॉफिट एन्ड भाइटल थिङ्स कन्सर्निङ द म्यानेजमेन्ट अफ द इकोनोमी। सर प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट भनेको त्यस्तो ठाउँ हो रे जहाँ चाहिँ तिम्रो कम्पनीको चाहिँ मेजर डिसिजन्स कसले लिन्छ सर? मेजर डिसिजन लिने हेड एन्ड ब्रेन इज लोकेटेड। कुनै पनि कम्पनी यदि नेपालमा इन्कर्पोरेट भएको छ नेपालको कानुन अनुसार, नेपालको एक्ट ल अनुसार भने त्यो कम्पनी नेपालको लागि रेसिडेन्टै हो। फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसनमा चाहिँ कम्पनी यदि कुनै पनि कम्पनीको चाहिँ प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट POEM चाहिँ नेपालमा छ भने पनि त्यो कम्पनी चाहिँ के हो नेपालको लागि रेसिडेन्टै हो। ठिक छ सर, अब त्यो रेसिडेन्टै हो भने प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट भनेको चाहिँ के हो त? प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट भनेको चाहिँ त्यस्तो प्लेस हो रे जहाँ चाहिँ तिम्रो हेड ब्रेन, त्यस्तो ठाउँ जहाँ चाहिँ तिम्रो सिनियर म्यानेजमेन्टहरूले बसेर चाहिँ डिसिजन दिइरहेछन् अथवा सिनियर म्यानेजमेन्टहरूले बसेर चाहिँ केही न केही चाहिँ हेड ब्रेन स्ट्रमिङ डिरेक्सनहरू दिइरहेछन्, उनीहरू जहाँ बसिरहेछन् त्यस्तो ठाउँलाई चाहिँ हामीले के भन्छौँ अरे प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट। भनेपछि त्यो कम्पनीलाई चाहिँ त्यो ठाउँबाट म्यानेज भइरहेछ भन्ने चाहिँ हाम्रो प्रिजम्सन हो अरे। त्यही भएर पहिलो कन्डिसनमा यदि इन्कर्पोरेसन नेपालमा छ भने रेसिडेन्ट भइहाल्यो। दोस्रो कन्डिसन यदि प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट नेपालमा छ भने पनि त्यो कम्पनी के हो नेपालको लागि रेसिडेन्ट भइहाल्यो। ठिक छ सर, सिम्पल छ यो त सर। यो 2 पनि सक्यो। 3 मा जाउँ, ट्रस्ट। कम्पनी र पार्टनरसिपको केसमा हेरेपछि अब ट्रस्टको केसमा हो त। अपन सेटिस्फ्याक्सन अफ एनी अफ द बिलो मेन्सन कन्डिसन ट्रस्ट इज सेड टु बी रेसिडेन्ट। कुनै पनि ट्रस्ट चाहिँ नेपालको लागि रेसिडेन्ट हो भने रेसिडेन्ट हो कुन बेला? यदि यो 3टा मध्ये कुनै पनि कन्डिसन चाहिँ उसले सेटिस्फाई गरेछ भने। पहिलो कन्डिसन यदि ट्रस्ट चाहिँ नेपालमा इस्टाब्लिस भएको छ, कुनै पनि ट्रस्ट नेपालमा इस्टाब्लिस भएको छ भने त्यो के हो ट्रस्ट नेपालको लागि रेसिडेन्ट हो। ठिक छ, त्यो सिम्पल कन्डिसन। सेकेन्डमा यदि जुन ट्रस्ट हेर त, इफ द ट्रस्टी अफ द ट्रस्ट इज रेसिडेन्ट अफ नेपाल ड्युरिङ द इयर। यदि कुनै पनि ट्रस्टको ट्रस्टी चाहिँ नेपालको लागि के छ अरे रेसिडेन्ट छ भने अटोमेटिकली त्यो ट्रस्ट पनि के हुन्छ अरे रेसिडेन्टै हुन्छ। भनेपछि ट्रस्टी रेसिडेन्ट भएपछि ट्रस्ट पनि के रेसिडेन्ट। ठिक छ, फर्स्टमा त ट्रस्टै नेपालमा के हुनु पऱ्यो इस्टाब्लिस हुनु पऱ्यो। दोस्रो केसमा चाहिँ ट्रस्टको जुन ट्रस्टी छ यदि त्यो व्यक्ति नै नेपालको लागि रेसिडेन्ट हो भने पनि ट्रस्ट के हो रेसिडेन्टै हो। थर्ड कन्डिसन अ पर्सन अर ग्रुप अफ पर्सन अफ हुम वान अफ देम इज रेसिडेन्ट। धेरै व्यक्ति अथवा कुनै व्यक्ति, कुनै एउटा व्यक्ति अथवा धेरै व्यक्ति, जुन व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ के छ नेपालको लागि रेसिडेन्ट छ अरे। ठिक छ, फर द इन्कम इयर त्यो आर्थिक वर्षको लागि एन्ड कन्ट्रोल्स द ट्रस्ट डिरेक्टली अर इन्डाइरेक्टली थ्रु वान अर मोर इन्टरपोज्ड एन्टिटी। कुनै पनि व्यक्ति आफै नेपालको लागि रेसिडेन्ट छ अरे अथवा अरू कुनै पनि एउटा ग्रुपमा चाहिँ त्यो व्यक्ति मिसिएको छ अरे र त्यो ग्रुप मात्रै कुनै एउटा व्यक्ति चाहिँ के छ अरे नेपालको लागि रेसिडेन्ट छ अरे।
र त्यो ग्रुपले अथवा त्यो रेसिडेन्ट हुने व्यक्तिले चाहिँ के गरिरहेछ अरे ट्रस्टलाई चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली चाहिँ कन्ट्रोल गरिरहेछ अरे सर डाइरेक्ट भने कि आफैले इन्डाइरेक्टली भनेको चाहिँ धेरै च्यानलको थ्रुबाट आफूले नभएको नि थर्ड रुटबाट कन्ट्रोल गरिरहेछ भने पनि त्यो ट्रस्टी चाहिँ त्यो ट्रस्ट चाहिँ नेपालको लागि के हुन्छ अरे रेसिडेन्ट हुन्छ अरे सर यसो हेर्दाखेरि हेरौँ न यो भनेको ट्रस्टकै कारणले गर्दाखेरि चाहिँ रेसिडेन्ट हुने भयो यदि ट्रस्ट नेपालमा इस्टाब्लिस भएको छ भने ट्रस्ट अटोमेटिकली रेसिडेन्ट हुने भयो तर तलको कन्डिसनमा चाहिँ के छ एउटा केसमा ट्रस्टी अर्को केसमा चाहिँ जसले कन्ट्रोल गरिरहेछ त्यो रेसिडेन्ट भयो भने अल्टिमेटली ट्रस्ट पनि के रेसिडेन्ट हुने भयो फर्स्ट केसमा चाहिँ ट्रस्ट इट्सेल्फको कन्डिसन सेटिस्फाई भयो भने ट्रस्ट इज रेसिडेन्ट बी र सीको केसमा चाहिँ के यदि ट्रस्टी रेसिडेन्ट छ भने ट्रस्ट पनि रेसिडेन्ट यदि ट्रस्टलाई कन्ट्रोल गर्ने व्यक्ति डाइरेक्टली अथवा इन्डाइरेक्टली ग्रुपको थ्रुबाट पनि रेसिडेन्ट छ भने ट्रस्टी पनि के ट्रस्ट पनि के रेसिडेन्ट ठिक छ सर यहाँसम्म पनि बुझ्यो त्यसपछि सर त्यसपछि आउँ entity of a foreign government upon satisfaction of any of the below mentioned conditions such entity is said to be a resident of Nepal हेर त कुनै पनि entity विदेशी गभर्नमेन्टको entity विदेशी स्टेट गभर्नमेन्टको entity और विदेशी लोकल बडीको entity विदेशी लोकल बडीको entity विदेशी स्टेट गभर्नमेन्टको entity अथवा विदेशी गभर्नमेन्टकै entity चाहिँ कुन केसमा चाहिँ नेपालको लागि रेसिडेन्ट हुन्छ भने हेर त माथि नै पढिसकेको कुरा छ अपन सेटिस्फ्याक्सन अफ एनी अफ द बिलो मेन्सन कन्डिसन सच एन्टिटी इज सेड टु बी रेसिडेन्ट अफ नेपाल कुन केसमा इफ इट इज इन्कर्पोरेटेड एज पर द ल इन्फोर्स इन नेपालको कानुन अथवा नेपालको ल अनुसार चाहिँ त्यो संस्था इस्टाब्लिस भएको छ भने अथवा इफ इट हेज अ प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट इन नेपाल यदि कुनै पनि उसको चाहिँ प्लेस अफ इफेक्टिभ म्यानेजमेन्ट चाहिँ के छ अरे नेपालमै छ भने चाहिँ त्यो केसमा पनि ऊ के हुन्छ अरे नेपालको लागि रेसिडेन्टै हुन्छ ठिक छ यो त माथि नै पढेको कम्पनीको जस्तो छ इफ इट हेज इन्कर्पोरेटेड इन नेपाल इफ इट इज इन्कर्पोरेटेड इन ल इन नेपाल एन्ड इफ इट हेज प्लेस अफ इफेक्ट इफ इट द म्यानेजमेन्ट इज इफेक्टिभ इन नेपाल सर म्यानेजमेन्ट इज इफेक्टिभ कुन केसमा हुन्छ भन्दाखेरि चाहिँ म्यानेजमेन्ट त्यो केसमा इफेक्टिभ हुन्छ जब उसको चाहिँ मेजर डिसिजनहरू अथवा डिरेक्सनहरू चाहिँ त्यो ठाउँबाट लिइरहेछ अथवा नेपालबाट लिइरहेछ भने द्याट केसमा पनि म्यानेजमेन्ट चाहिँ नेपालमा इफेक्टिभ छ भनेको मानिन्छ त्यसपछि पोइन्ट नम्बर 5 गभर्नमेन्ट अफ नेपाल प्रोभिन्स गभर्नमेन्ट रुरल म्युनिसिपालिटी और डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी आर अलवेज रेसिडेन्ट नेपालको जति पनि सरकारी निकायहरू छ अथवा सरकारले अपरेट गर्ने निकाय छ तिनीहरू चाहिँ नेपालको लागि जहिले पनि के हुन्छ अरे रेसिडेन्टै हुन्छ जस्तै नेपाल सरकार स्थानीय सरकार प्रदेश सरकार नगरपालिका यिनीहरू सबै के हुन्छ नेपालको लागि रेसिडेन्टै हुन्छ जिल्ला समन्वय कार्यालय डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी यिनीहरूको लागि चाहिँ नेपालको लागि जहिले पनि रेसिडेन्टै हुन्छ विदाउट एनी टेस्ट त्यसपछि एनी इन्टिटी अर अर्गनाइजेसन इस्टाब्लिस अन्डर ट्रिटी आर अलवेज रेसिडेन्ट अफ नेपाल कुनै पनि इन्टिटी चाहिँ ट्रिटी अनुसार इस्टाब्लिस भएको छ भने त्यो इन्टिटी पनि जहिले पनि नेपालको लागि के हुन्छ अरे रेसिडेन्टै हुन्छ अरे कति सजिलो छ कि यो कन्डिसन मात्रै धेरै छ तर याद गर्नुपर्ने कुरा केही पनि छैन त्यसपछि 7 फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट सर एफपिई कुनै पनि विदेशी इन्टिटीको अथवा विदेशी निकायको चाहिँ नेपालमा पर्मानेन्ट इस्टाब्लिसमेन्ट विदेशी निकायले कन्ट्रोल गर्ने नेपालको इस्टाब्लिसमेन्ट हामीले के भन्छौँ पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ नन रेसिडेन्ट सिचुएटेड इन नेपाल आर अलवेज रेसिडेन्ट अफ नेपाल कुनै पनि विदेशी निकायले नेपालमा कुनै पनि एउटा पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई कन्ट्रोल गरिरहेछ भने त्यो पर्मानेन्ट इस्टाब्लिसमेन्ट पनि नेपालको लागि के हो रेसिडेन्टै हो जस्तै एउटा सानो इक्जाम्पल लिनु एउटा मालदिप्स सर मालदिप्समा एउटा के छ मालदिप्समा कम्पनी छ कम्पनीको नाम के एबिसी सर मालदिप्स चाहिँ नेपालको लागि के हो अरे नन रेसिडेन्ट तर यही मालदिप्सको कम्पनीले चाहिँ नेपालमा आएर के हो अरे एउटा सानो इस्टाब्लिसमेन्ट खोल्यो सर इस्टाब्लिसमेन्ट भनेको के हो नेपालकै ल अनुसार नेपालमा एउटा कम्पनी चाहिँ स्थापना गरेर चाहिँ उसले काम गरिरहेछ इस्टाब्लिसमेन्ट खोल्यो अब नेपालको लागि यो इस्टाब्लिसमेन्ट के भयो पर्मानेन्ट इस्टाब्लिसमेन्ट नेपालको लागि यो इन्टिटी भनेको पर्मानेन्ट इस्टाब्लिसमेन्ट सर यसको नाम चाहिँ के गर्यो उसले XYZ भनेर राख्यो सर अब यसलाई कन्ट्रोल कसले गर्छ मालदिप्सको एबिसीले मालदिप्सको एबिसी भनेको के हो सर नन रेसिडेन्ट तर यो पर्मानेन्ट इस्टाब्लिसमेन्ट नेपालमा जुन इस्टाब्लिस भएको छ यो पर्मानेन्ट इस्टाब्लिस यो चाहिँ के हुन्छ अरे यो चाहिँ रेसिडेन्ट हुन्छ अरे XYZ लिमिटेड चाहिँ के हुन्छ अरे रेसिडेन्ट हुन्छ अरे पढ त अब एकचोटि फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ नन रेसिडेन्ट इस्टाब्लिस इन नेपाल आर अलवेज अ रेसिडेन्ट विदेशी निकायको पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई हामीले भन्छौँ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट विदेशी निकाय मलेसियाको निकायले इस्टाब्लिस गरेको इस्टाब्लिसमेन्ट हो यो फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो त्यस्तो फरेन इस्टाब्लिसमेन्ट जुन नन रेसिडेन्ट इस्टाब्लिस गरेको छ त्यो पनि नेपालको लागि जहिले पनि के हुन्छ अरे रेसिडेन्टै हुन्छ ठिक छ सर ठिक छ सर अहिलेसम्म हामीले के हेऱ्यौँ
सर अहिलेसम्म हामीले के हेऱ्यौँ भन्दाखेरि हाउ टु डिटर्माइन द रेसिडेन्शियल स्ट्याटस अफ अ नेचुरल पर्सनमा इन्डिभिजुअल, प्राइभेट फर्म अफ इन्डिभिजुअल अर कपल एसेस अन्डर सेक्सन 50। त्यस पछाडि इन्टिटीको केसमा हामीले हेऱ्यौँ पार्टनरसिप फर्मको रेसिडेन्शियल स्ट्याटस कसरी डिफाइन गरिन्छ, ट्रस्टको कसरी डिफाइन गरिन्छ, कम्पनीको कसरी डिफाइन गरिन्छ, त्यसै गरी गभर्नमेन्ट अफ नेपालको इन्टरप्राइजको कसरी डिफाइन गरिन्छ, विदेशी निकायको इन्टिटीको कसरी डिफाइन गरिन्छ, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टको कसरी डिफाइन गरिन्छ, अथवा कुनै पनि ट्रिटी अनुसार इस्टाब्लिस भएको छ भने त्यस्तो ट्रिटीको चाहिँ रेसिडेन्शियल स्ट्याटस कसरी डिफाइन गरिन्छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। ठिक छ, यहाँसम्म आई होप देयर इज नो कन्फ्युजन। सर त्यस पछाडि आउँछ सर DTAA इफेक्ट अफ डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्ट एन्ड रेसिडेन्शियल स्ट्याटस। सर के भन्नुभयो सर यो कुराले के भन्छ सर अलिकति यो ब्याकग्राउन्ड बुझौँ। कुनै पनि व्यक्ति चाहिँ नेपालको रेसिडेन्ट, कुनै पनि व्यक्ति नेपालको लागि रेसिडेन्ट हो भन्दैमा कुनै पनि विदेशी जस्तो एब्रोड भनौँ न, त्यो व्यक्ति एब्रोडमा चाहिँ नन रेसिडेन्ट हो भनेर भन्न मिल्छ? मैले भनेको क्वेसन बुझ्नु सर। कुनै एउटा व्यक्ति जस्तै मिस्टर जोन भन्ने व्यक्ति चाहिँ नेपालको लागि रेसिडेन्ट हो भने त्यो जोन भन्ने व्यक्तिलाई नेपालको रेसिडेन्ट भएकै कारणले गर्दाखेरि विदेशमा चाहिँ त्यो व्यक्ति नन रेसिडेन्ट हो भनेर भन्न मिल्छ त? सर यसरी त कसरी मिल्ला? किन सर? नेपालको रेसिडेन्शियल स्ट्याटस चेक गर्नलाई मैले नेपालको इन्कम ट्याक्स एक्टलाई रिफर गरिरहेको छु। सर विदेशमा पनि कुनै न कुनै एउटा एक्ट होला नि त जसले चाहिँ त्यहाँको रेसिडेन्शियल स्ट्याटसलाई गभर्न गरिरहेछ अथवा डिफाइन गरिरहेछ। जरुरी छ त मेरो नेपालको इन्कम ट्याक्स एक्ट अनुसार त्यो व्यक्ति रेसिडेन्ट हो भन्दैमा विदेशको नेपालको एक्ट अनुसार त्यो व्यक्ति नेपालको लागि रेसिडेन्ट हो भने अटोमेटिकली त्यो व्यक्ति विदेशको लागि नन रेसिडेन्ट हुने हुन्छ र? यस्तो हुन्छ र कहिले? सर नहुन सक्छ नि त, नहुन सक्छ सर। सर के हुन सक्छ त त्यस भए? कुनै एउटा व्यक्ति जोन भन्ने व्यक्ति नेपालको लागि रेसिडेन्ट हो भने मानौँ इन्डियाको लागि पनि त्यो व्यक्ति के हुन सक्छ? रेसिडेन्ट हुन सक्छ। सर इज इट पोसिबल? यस इट माइट बी पोसिबल। किनभने नेपालको कन्डिसन फरक छ, विदेशको कन्डिसन फरक छ। कुनै एउटा व्यक्तिले नेपालको कन्डिसन पनि सेटिस्फाई गरेर नेपालको लागि रेसिडेन्ट होला, त्यही व्यक्तिले इन्डियाको कन्डिसन पनि सेटिस्फाई गरेर इन्डियाको लागि पनि रेसिडेन्ट होला। यसो गर्दाखेरि त के भयो त सर? यसो गर्दाखेरि त टु कन्ट्रीमा त्यो व्यक्ति के हुने भयो? रेसिडेन्ट हुने भयो। यसो गर्दाखेरि त यो व्यक्ति त दुईवटा देशमा रेसिडेन्ट हुने पनि सर हो र? हो नि। यसो गर्दाखेरि त यो व्यक्ति त दुईवटा देशमा रेसिडेन्ट हुने हो। सर रेसिडेन्ट हुने बित्तिकै इफेक्ट के त? अघि नै हामीले हेऱ्यौँ उसको ग्लोबल इन्कममा चाहिँ के लाग्छ? ट्याक्स लाग्छ। हो र सर? हो नि, अघि हामीले हेऱ्यौँ नि संसारभरि जहाँसुकै कमाए पनि यदि त्यो व्यक्ति रेसिडेन्ट हो भने चाहिँ ग्लोबल इन्कममा चाहिँ ट्याक्स लाग्छ। सर अब यदि मैले नेपालको कन्टेक्स्टबाट कुरा गरेँ भने नेपालको लागि रेसिडेन्ट हुने बित्तिकै त्यो व्यक्तिको ग्लोबल इन्कममा ट्याक्स लाग्यो भनेपछि नेपालमा कुन कन्ट्रीको इन्कममा चाहिँ ट्याक्स लाग्यो त? सर एउटा त नेपालकोमा पनि लाग्यो, त्यो व्यक्ति इन्डियामा छ त्यही भएर कहाँकोमा पनि लाग्यो? इन्डियाकोमा पनि लाग्यो। ओ माई गॉड। सर कुरा बुझ्यो? यदि कुनै पनि व्यक्ति नेपालको लागि रेसिडेन्ट हो भने उसको ग्लोबल इन्कममा ट्याक्स लाग्छ। त्यो हिसाबले त के भयो? यदि नेपालको लागि कोही जोन भन्ने व्यक्ति रेसिडेन्ट हो भने त उसले नेट ट्याक्स अन नेपाल इन्कम सँगसँगै के गर्नु पर्यो? ट्याक्स अन इन्डिया इन्कम। यो हिसाबले त उसले नेपालमा पनि ट्याक्स तिर्नु पर्यो, नेपालको इन्कममा पनि ट्याक्स तिर्नु पर्यो, इन्डियाको इन्कममा पनि कहाँ ट्याक्स तिर्नु पर्यो? नेपालमा ट्याक्स तिर्नु पर्यो। सर यो त कस्तो अचम्मको कुरा हो। एउटा व्यक्तिले अर्को विदेशमा कमाएको इन्कममा पनि नेपालमा ट्याक्स तिर्छ? यस तिर्न सक्छ नि। सर अब यस्तो गर्दाखेरि त उसलाई घाटा भएन? डबल ट्याक्सेसन भएन? कसरी सर? यस यस्तो गर्दाखेरि त डबल ट्याक्सेसन भयो नि उसलाई। किनभने त्यो व्यक्तिले नेपालमा पनि ट्याक्स तिर्यो, त्यो व्यक्तिले सँगसँगै कहाँ पनि ट्याक्स तिर्यो, इन्डियामा पनि ट्याक्स तिर्यो। नेपालमा त ट्याक्स तिर्नै पर्यो किनभने उसले ग्लोबल इन्कममा ट्याक्स तिर्नुपर्छ। इन्डियामा पनि इन्डिया सरकारले त एउटा ट्याक्स नलिकन त छोड्दैन। सर यो त डबल ट्याक्सेसन भयो। सर यो गर्दाखेरि व्यक्तिलाई घाटा हुँदैन? यस ट्याक्स पेयरलाई घाटा हुन्छ। त्यो ट्याक्स पेयरलाई घाटाबाट जोगाउनको लागि सर हरेक सरकारले चाहिँ एग्रिमेन्ट इन्टर गरे हुन्छ के DTAA। सर DTAA भने के हो? डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्ट। डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्ट। कुनै पनि नेपाल सरकारले अरू कुनै सरकारसँग अरू कुनै देशसँग चाहिँ डबल ट्याक्सेसनलाई मिनिमाइज गरौँ है, डबल ट्याक्सेसनलाई इलिमिनेट गरौँ है भनेर एग्रिमेन्ट इन्टर गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्ट। सर अब हामीले DTAAमा के पढ्छौँ त? DTAAलाई रेसिडेन्शियल स्ट्याटससँग किन लिङ्क गराउनु भएको छ तपाईँले भन्दाखेरि हेर त सर रेसिडेन्शियल स्ट्याटसले गर्दाखेरि त यो सबै सिनारियो क्रिएट भयो त। हेर त जहाँ जब रेसिडेन्शियल स्ट्याटसको कुरा आयो यहाँ नि रेसिडेन्टबाट त सुरु भइरहेको छ यो सबै प्रब्लम। यहाँ नि रेसिडेन्टबाट त सुरु भइरहेको छ यो सबै प्रब्लम, यहाँ एन्ड भइरहेको छ। सर अब DTAAले चाहिँ रेसिडेन्शियल स्ट्याटसलाई कसरी फरक पार्छ त?
कसरी फरक पार्छ भने सर DTAA चाहिँ यदि नेपालले अरू कुनै पनि विदेशी गभर्नमेन्टसँग चाहिँ एग्रिमेन्टमा इन्टर गर्यो सर एग्रिमेन्टमा चाहिँ के इन्टर गर्न सक्छ यदि तिम्रो कन्ट्रीमा कुनै पनि व्यक्तिले जस्तै इन्डियामा कुनै पनि व्यक्तिले त्यही इन्कममा ट्याक्स तिरिसकेको छ भने यदि त्यो व्यक्ति नेपालको लागि पनि रेसिडेन्ट छ भने त्यो व्यक्तिलाई चाहिँ म नेपालमा ट्याक्स लिन्न है नेपालमा नो ट्याक्स सेटिस्फाइड कि त्यो व्यक्तिले चाहिँ इन्डियामा चाहिँ ट्याक्स तिरिसकेको छ भनेर एग्रिमेन्ट गर्न सक्छ जस्तै इन्डियामा तिमीले त्यो व्यक्तिसँग ट्याक्स लियौ भने नेपालमा मैले त्यो व्यक्तिबाट त्यही इन्कममा ट्याक्स लिन्न सर यो कसरी गर्न सक्छ नेपाल सरकारले गर्न सक्छ यस नेपाल सरकारले डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्टमा इन्टर गर्न सक्छ र त्यो एग्रिमेन्टमा के खुलाएको हुन्छ कुनै पनि व्यक्तिले चाहिँ इन्डियामा यस्तो इन्कममा ट्याक्स तिरिसकेको छ भने त्यही इन्कममा दोहोऱ्याएर उसले नेपालमा ट्याक्स तिर्न पर्दैन त्यही भएर हेर त अहिले हामीले के हेरेका छौँ यहाँ इफेक्ट अफ डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्ट रेसिडेन्सियल स्ट्याटस अब डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्ट रेसिडेन्सियल स्ट्याटसलाई एफेक्ट गर्ने भयो कि भएन त पक्कै पनि भयो सर किनभने यदि नेपाल सरकारले इन्टर गरेको छ एग्रिमेन्टमा भने त्यो एग्रिमेन्टको क्लजलाई पनि मैले फलो गर्नुपर्ने भयो सँगसँगै रेसिडेन्सियल स्ट्याटसको कन्डिसनलाई मैले कहाँ लगेर रिफर गर्नुपर्ने भयो डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्ट किनभने एउटै व्यक्तिले दुई ठाउँमा त ट्याक्स लिन त मिलेन सर अलिकति पढौँ डिटर्मिनेसन अफ रेसिडेन्सियल स्ट्याटस इज बेस्ड अन द एप्लिकेबल ट्याक्स लज अफ नेपाल नेपालमा के ट्याक्स ल एप्लिकेबल छ त्यसले चाहिँ DTAAलाई चाहिँ त्यसले चाहिँ रेसिडेन्सियल स्ट्याटसलाई चाहिँ डिटर्माइन गर्छ बट समटाइम्स अ पर्सन अहिले हामीले जे कुरा पढाएको छौँ त्यसलाई ल्याङ्ग्वेजको फर्ममा लेखेको छ हेर अहिले हामीले भर्खर जे कुरा डिस्कस गऱ्यौँ नि त्यही कुरा बट समटाइम्स अ पर्सन क्यान बी रेसिडेन्ट अफ मोर देन वान कन्ट्री कहिलेकाहीँ त एउटा व्यक्ति दुईवटा कन्ट्रीको पनि रेसिडेन्ट हुनसक्छ फर इक्जाम्पल अ पर्सन हु स्टेज इन नेपाल हु स्टेज इन इन्डिया एन्ड नेपाल एन्ड सेटिस्फाई द रेसिडेन्सियल स्ट्याटस कन्डिसन अफ बोथ द नेसन्स क्यान बी रेसिडेन्ट अफ नेपाल एन्ड इन्डिया एज वेल त्यो व्यक्ति चाहिँ नेपालको लागि पनि रेसिडेन्ट हुनसक्छ सँगसँगै इन्डियाको लागि पनि रेसिडेन्ट हुनसक्छ इन दिस केस इज सच पर्सन लायबल टु पे ट्याक्स अन बोथ द कन्ट्री यो केसमा के त्यो व्यक्तिले दुईटै कन्ट्रीमा ट्याक्स तिर्नुपर्ने हो त भन्ने त क्वेसन मार्क त रेज हुन्छ पक्कै पनि सर यही क्वेसन मार्क रेज गर्न हेर त टु रिमुभ दिस सिचुएसन कन्सेप्ट अफ डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्ट वाज इन्ट्रोड्युस यही कन्सेप्टलाई रिमुभ गर्नको लागि चाहिँ डबल ट्याक्सेसन एभिडेन्स एग्रिमेन्टको कन्सेप्ट लन्च भयो 10 रेसिडेन्सियल स्ट्याटस सेल अल्सो बी एफेक्टेड बाई द DTAA प्रोभिजन त्यही भएर चाहिँ DTAA प्रोभिजनले पनि रेसिडेन्सियल स्ट्याटसलाई चाहिँ एफेक्ट गर्छ नेपाल has entered into the double taxation evidence agreement with several foreign countries so as to eliminate the double taxation on single source of income त्यही इन्कममा दोहोऱ्याएर ट्याक्स तिर्न नपरोस् भनेर नेपालले चाहिँ धेरै सरकारसँग धेरै कन्ट्रीसँग चाहिँ केमा इन्टर गरेको छ डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्ट हाउएभर देयर आर अल्सो सम कन्ट्रिज विथ विच नेपाल डज नट ह्याभ DTAA एग्रिमेन्ट तर कोही कन्ट्री छ नेपालसँग चाहिँ नेपालले 11वटा कन्ट्रीसँग मात्र DTAA एग्रिमेन्ट इन्टर गरेको छ तर कुनै कन्ट्रीसँग चाहिँ नेपालसँगको DTAA एग्रिमेन्ट छैन So, if any person is from non-DTAA country, then such person might be a resident in more than one country as per the law of respective country. जुन कन्ट्रीसँग DTAA छ त्यो केसमा त DTAA को प्रोभिजनलाई रिफर गर्नु पर्यो तर जुन कन्ट्रीसँग DTAA को प्रोभिजन छैन नेपालले एग्रिमेन्ट इन्टर गरेको छैन त्यो केसमा चाहिँ त्यो व्यक्ति दुईटै कन्ट्रीमा चाहिँ रेसिडेन्ट हुन सक्छ However, in case the person is from country with which DTAA is entered into such dual residency is eliminated through several procedure. यदि नेपालले चाहिँ DTAA को प्रोभिजनमा कुनै पनि कन्ट्रीसँग इन्टर गरेको छ भने यो क्लजलाई चाहिँ इलिमिनेट गरिन्छ DTAA को प्रोभिजनबाट डबल ट्याक्सेसनलाई चाहिँ इलिमिनेट गरिन्छ के को रेफरेन्सबाट DTAA को रेफरेन्सबाट त्यसपछि एक्जाम्पल हेरौँ Mr. Om Bahadur Thapa, permanent inhabitant of Chiton, is working in Karachi since last 3 years. गएको 3 वर्षदेखि चाहिँ त्यो व्यक्ति कराचीमा काम गरिरहेको छ. He comes and returns every year and stayed around half year in the Nepal and remits 50% of earning in home. उ चाहिँ आउने जाने गरिरहन्छ रे त्यही भएर हाफ पिरियड चाहिँ नेपालमै बस्छ रे र 50% चाहिँ इन्कम चाहिँ के गर्छ रे घर पठाउँछ रे उसले. He is stays in Pakistan and source of income there too. उ बस्छ पाकिस्तानमै इन्कम पनि त्यहीबाट कमाउँछ. बट एज पर द आर्टिकल 4 अफ DTAA विथ पाकिस्तान नेपालले जुन DTAA एग्रिमेन्ट इन्टर गरेको छ पाकिस्तानसँग इज नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल एन्ड क्यान नट बी ट्याक्स्ड एज रेसिडेन्ट इन नेपाल दस इज नेपाल रेसिडेन्ट. सर के भयो अरे भने हेर त ही कम्स एन्ड रिटर्न्स एभ्री इयर एन्ड स्टेड अराउन्ड हाफ पिरियड इन नेपाल एन्ड रिमिट्स 50% अफ अर्निङ इन होम. त्यो व्यक्ति कराचीमा काम गरिरहेछ इनहेबिटेन्ट चितवन हो रे हरेक हाफ वर्षमा चाहिँ आउँछ अरे नेपाल 50% चाहिँ घर पठाउँछ अरे अर्निङ. अब यसो गर्दाखेरि चाहिँ के हुन्छ भने उसको पिरियड अफ स्टे चाहिँ नेपाल के अरे उसको पिरियड अफ स्टे चाहिँ पाकिस्तानमै छ एन्ड चाहिँ उसको के छ सोर्स अफ इन्कम पनि पाकिस्तानबाट आइरहेछ. तर DTAA को आर्टिकल 4 ले के भन्छ अरे भने त्यो व्यक्ति चाहिँ नर्मल प्लेस अफ एबोर्ड चाहिँ पाकिस्तान
हो भनेर चाहिँ त्यो व्यक्तिलाई नर्मल प्लेस अफ एबोर्ड चाहिँ पाकिस्तान हो भनेर भन्न पाइँदैन। DTAA लाई रिफर गरेर त्यो व्यक्तिको नर्मल प्लेस अफ एबोर्ड कहाँ हो अरे, नेपाल हो अरे। त्यही भएर त्यो व्यक्तिलाई पाकिस्तानमा ट्याक्स टाउन मिल्दैन, त्यो व्यक्ति नेपालकै लागि रेसिडेन्ट हो। सर यसमा के भयो, यसमा हामीले पढिरहेको रेसिडेन्सियल स्ट्याटसलाई प्रिभेल गर्यो कि DTAA ले प्रिभेल गर्यो? सर DTAA ले एफेक्ट गर्यो, DTAA ले एफेक्ट गर्यो, DTAA अफ नेपाल विथ पाकिस्तान। त्यसपछि अर्को इक्जाम्पल हेरौँ। मिस्टर गुप्ता इन्डियन नेसनल एन्ड रेसिडेन्ट बेस्ड अन इन्डियन इन्कम ट्याक्स एक्ट हेरेर इन्डियन इन्कम ट्याक्स एक्ट अनुसार चाहिँ त्यो व्यक्ति इन्डियाको लागि रेसिडेन्ट छ अरे। कहाँको बिजनेसम्यान रहेछ? मुम्बईको। स्टेड 190 डेज इन द लास्ट 365 डेज इन्डेड इन असार एन्ड रिटर्न देन। ऊ चाहिँ गएको 365 दिनमा 190 दिन चाहिँ नेपालमा बसेछ। इन दिस केस हिज स्टे इज 190 डेज, सो हि सिम्स एज रेसिडेन्ट। त्यो व्यक्ति के छ नेपालमा हेरेर 183 दिनभन्दा धेरै बसेको छ कि छैन? यस डेफिनेटली 183 दिनभन्दा धेरै बसेको छ। त्यही भएर त्यो व्यक्ति नेपालको लागि के हो? रेसिडेन्ट जस्तो देखिन्छ है। बट हेरिसक्यो, अघि नै हामीले डिस्कस गर्दैछौँ, अहिले हामीले के हेर्दैछौँ? DTAA को रेस्ट्रिक्टिभ क्लोजहरूलाई रिफर गर्दैछौँ। अब मैले कसलाई रिफर गर्नु पऱ्यो? DTAA अफ नेपाल विथ इन्डिया। एज पर आर्टिकल 4 अफ DTAA विथ नेपाल एन्ड इन्डिया, हि इज रेसिडेन्ट अफ इन्डिया अल्सो। नेपालको लागि त रेसिडेन्ट हो, सँगसँगै त्यो व्यक्ति कहाँ हो? DTAA को प्रोभिजन अनुसार इन्डियाको लागि पनि रेसिडेन्ट हो। इफ एनी पर्सन इज रेसिडेन्ट, अब हेर त आर्टिकल 4 ले के भन्छ? इफ एनी पर्सन इज रेसिडेन्ट इन बोथ द कन्ट्रिज भने इन्डिया र नेपाल, यदि त्यस्तो व्यक्ति नेपाल र इन्डिया दुइटैको लागि रेसिडेन्ट हो भने चाहिँ देन द स्ट्याटस अफ नर्मल प्लेस इज वास्ट। उसको नर्मल प्लेसको स्ट्याटस चाहिँ हामीले हेर्छौँ अरे। सो हि इज इन इन्डिया एन्ड रेसिडेन्ट अफ इन्डिया, नट फर नेपाल। ऊ के हो अरे हेर त? इन्डियन नेसनल हो अरे। उसको नर्मल प्लेस अफ एबोर्ड हेरिन्छ अरे। यसो हेर्दाखेरि चाहिँ उसको नर्मल प्लेस अफ एबोर्ड कहाँ हुन्छ अरे? इन्डिया हुन्छ अरे। अब इन्डिया नर्मल प्लेस अफ एबोर्ड भनेपछि नेपालको लागि ऊ के हो? रेसिडेन्ट होइन, इन्डियाकै लागि रेसिडेन्ट हो। सर यो सबै हामीले कहाँ रिफर गरेर भनिरहेको छौँ? DTAA को आर्टिकल 4, माथिको केसमा पाकिस्तानसँग, तलको केसमा इन्डियासँग। त्यसपछि अझै तल, मिस्टर पाण्डु इन्डियन नेसनल एन्ड रेसिडेन्ट अफ इन्डियन ट्याक्स पर्पोज बिजनेसम्यान इन मुम्बई अराइभ नेपाल अन असार 20 एन्ड रिटर्न अन पुस 23। इन दिस केस अल्सो इंडियन रेसिडेंट एज पर आर्टिकल 4 of DTAA with Nepal and India if normal place of abode is in India and resident for India। यदि त्यो व्यक्ति असारमा आएर पुसमा गयो, असार 20 मा आयो त्यो व्यक्ति, साउन भदौ असोज कार्तिक मङ्सिर पुस कति महिना बस्यो? 1 2 3 4 5 6 महिना। यदि 30 दिनकै हिसाबले गर्ने हो भने पनि 183 दिन। तर असारको किन काउन्ट गर्नु भएन? असार भनेको त अर्लियर इन्कम इयर हो नि, अगाडिको इन्कम इयर हो नि। असारमा त आर्थिक वर्ष सकिन्छ। कहिलेदेखि स्टार्ट हुन्छ सर? फर्स्ट साउनदेखि हो सर। 183 दिन हो। यो पुसमा कहिले पुस कति दिनसम्म बसेछ? 23 दिनसम्म। यहाँ 30 दिन होइन, 5 × 30 + 23 गरेर कति दिन बस्यो? 150 + 23 गरेर 173 डेज नेपालमा बस्यो। ठिक छ सर। अब हेर त, इन दिस केस अल्सो इन्डियन रेसिडेन्ट। अब हेर त, यो हाम्रो डेजको काउन्ट गऱ्यौँ, तर DTAA को प्रोभिजनमा रिफर गरौँ न। इन्डियन रेसिडेन्ट, यो व्यक्ति इन्डियन रेसिडेन्टै हो रे। के अनुसार? आर्टिकल 4 अनुसार। कसको आर्टिकल 4 अनुसार सर? DTAA अफ नेपाल विथ इन्डिया। इफ नर्मल प्लेस अफ एबोर्ड इज इन इन्डिया एन्ड रेसिडेन्ट फर इन्डिया। किन सर? यो व्यक्ति चाहिँ इन्डियाको लागि नेसनल हो रे, इन्डियाको लागि चाहिँ के छ? रेसिडेन्टै छ। पहिला फर्स्ट सेन्टेन्समा के भनेको छ? त्यो व्यक्ति नेपालको इन्डियाकै लागि नागरिक हो रे, सँगसँगै त्यो व्यक्ति के हो रे? इन्डियाको लागि रेसिडेन्ट पनि हो रे। भनेपछि मैले यो डेजको कन्सिडरेसन हेर्नु पऱ्यो त? कन्सिडरेसन हेर्नै परेन सर। आर्टिकल 4 ले के भन्यो भने उसको नर्मल प्लेस अफ एबोर्ड पनि इन्डिया मानिन्छ, किनभने त्यो व्यक्ति इन्डियाको लागि रेसिडेन्टै छ। द पर्सन क्यान नट बी रेसिडेन्ट अफ नेपाल, सो फर बोथ इन्कम इयर हि इज नन रेसिडेन्ट। त्यही भएर यो दुईटै इन्कम इयरमा त्यो व्यक्ति चाहिँ के हुन्छ अरे? नन रेसिडेन्ट हुन्छ। ठिक त सर। सर हामीले तीनटा इक्जाम्पलबाट के बुझ्यौँ? तीनटा इक्जाम्पलबाट हामीले के बुझ्यौँ भन्दाखेरि रेसिडेन्सियल स्ट्याटसको लागि हामीले नेपालको एक्टलाई मात्रै रिफर गरेर भएन। यदि नेपालले DTAA को एग्रिमेन्टमा पनि इन्टर गरेको छ र DTAA को एग्रिमेन्ट अनुसार कुनै पनि कन्डिसनमा चाहिँ त्यो व्यक्ति दुईटै कन्ट्रीको चाहिँ रेसिडेन्ट छ भने DTAA को प्रोभिजनले चाहिँ त्यसलाई सबरुल गर्छ। ठिक छ सर। सर नेपालले कुन कुन कन्ट्रीसँग DTAA इन्टर गरेको छ हेर्नु न। 11वटा कन्ट्री अघि भन्नुभएको थियो नि तपाईँले। चाइना, इन्डिया, मरिसियस, श्रीलङ्का, पाकिस्तान, कोरिया, थाइल्यान्ड, अस्ट्रिया, नर्वे, कतार र बङ्गलादेश। बङ्गलादेशसँग चाहिँ रिसेन्टली लन्च भएको, रिसेन्टली इन्टर गरेको। ठिक छ सर। हामीले च्याप्टर सकायौँ? यस, वी हेभ कम्प्लिटेड द च्याप्टर। सर अब यसमा तपाईँले क्वेसन गराउनुहुन्छ? यस, आई विल बी डुइङ द क्वेसन। मसँग अहिले क्वेसन छ। आई हेभ क्वेसन्स अफ नियरली कति 19वटा क्वेसन छ। अब नेक्स्ट क्लासमा चाहिँ म के गराउँछु? वी विल बी डिस्कसिङ अबाउट दिस क्वेसन। अब नेक्स्ट क्लास सुन्नुभन्दा अगाडि चाहिँ आई रिक्वेस्ट अल अफ माई स्टुडेन्ट्स अथवा अल अफ द भ्युवर्स टु एटलिस्ट पनि यो कन्टेन्टलाई रिभाइज गर्नु होला। र रिभाइज गरिसकेपछि नेक्स्ट क्लासमा चाहिँ विल बी डिस्कसिङ अन द क्वेसन। ठिक छ। आई होप आई एम एबल टु क्लियर योर सम डाउट्स रिलेटेड टु द रेसिडेन्सियल स्ट्याटस। थ्याङ्क यू फर वाचिङ। टिल नेक्स्ट क्लास। बाई बाई। थ्याङ्क यू।